टाइम लगभग भइसकेको छ है, समय आउने क्रम त अझै जारी छ। टाइम भइसक्यो हुनाले सुरु गरौँ है त। मैले हिजो तपाईँहरूलाई अलिकति इन्टरनेटको यो प्रब्लमले गर्दाखेरि तपाईँलाई क्लास त्यति राम्ररी चलाउन पाइनँ, त्यही भएर केही साथीहरू पनि जोडिन पाउनु भएन भन्ने त्यसमा मैले जानकारी पाएको छु। धेरै साथीहरू जोडिन पाउनु भएको छैन हिजो। सायद अब सबैजनालाई यो पिक आवर छ, इन्टरनेट एकदमै धेरै युज हुने टाइम छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति समस्या भइरहेको छ होला। सायद सबै ठाउँमा अहिले हाम्रो यहाँ मात्रै होइन, सबै ठाउँमा नै इन्टरनेट अलिकति स्लो नै भइरहेछ है। ठिक छ, अब त्यसलाई मैले आज फेरि तपाईँहरूलाई अब सुरुदेखि नै बेसिक कन्सेप्टहरू फेरि सिकाउँछु। जति साथीहरूले राम्ररी सिक्न अलिकति गाह्रो भएको छ, जति बुझ्न गाह्रो भएको छ, फेरि हामी एकचोटि सुरुबाटै अगाडि अलिकति बेसिक कन्सेप्टदेखि नै सुरु गर्छौँ र त्यहाँबाट अगाडि लिएर हामी फेरि हिजोकै जहाँ हामी गर्नुपर्ने थियो त्यहाँसम्म हामी पुग्छौँ। यदि नयाँ साथीहरू जोडिनु भएको छ भने हामी आइक्यू खण्डमा म्याथमेटिकल पार्ट अथवा म्याथमेटिकल एबिलिटी, न्युमेरिकल एबिलिटी भन्ने पोर्सनमा छौँ र त्यो पोर्सन अन्तर्गत हामी टाइम एन्ड वर्क आज पढ्छौँ है त। ईश्वर सर, मैले आधा मिनट समय लिएँ। साथीहरूलाई पुनः नमस्कार। जो नयाँ साथीहरू आजबाट नयाँ ग्रुपमा जोइन हुनुभएको छ, यहाँले कहाँबाट सुरु भयो सम्झिनुहोस् भने टाइम एन्ड वर्कबाट तपाईँले आइक्यूबाट तपाईँको कोर्स सुरु भयो र यहीँ आएर तपाईँको कोर्स सबै कम्प्लिट गरिनेछ है। यहाँले त्यसकारण आनन्दसँग आजबाट मजासँग पढ्नु होला। यहाँलाई शुभकामना। मैले कन्टिन्यू गरेँ है, मैले कन्टिन्यू गरेँ। ल, अब टाइम एन्ड वर्क भनेको तपाईँलाई म्याथमेटिकल खण्ड अन्तर्गत एकदमै गाह्रो लाग्ने एउटा एकदम बुझ्नै गाह्रो हुने खालको टपिक हो। सो यो टपिकलाई हामी एकदम बेसिकदेखि र कन्सेप्ट बनाएर है, बेसिकदेखि कन्सेप्ट बनाएर एकदम सजिलो लेभलदेखि हामी बिस्तारै लेभल इक्जाममा जतिको खालको क्वेसन सोध्न सकिन्छ त्यतिको लेभलसम्म हामी अगाडि बढ्दै जान्छौँ। तपाईँलाई बिचमा जे गाह्रो हुन्छ च्याट बक्समा लेख्न सक्नुहुन्छ र बुझ्नु भएको छ भने त्यो लेखिराख्नु पर्दैन है। मैले एउटा कुरा चाहिँ तपाईँलाई पहिले नै भनिहालेँ, अरू विषय पढ्दाखेरि तपाईँले च्याट अफ गर्नुहुन्छ होला, सरले च्याट अफ गर्नुहुन्छ होला, स्क्रिन सेयरिङ गर्नुहुन्छ होला, तर आइक्यूमा मैले च्याट अफ गर्दिनँ। आइक्यूमा च्याट अफ गर्दाखेरि तपाईँलाई बुझ्न गाह्रो हुन्छ, त्यसले गर्दा आवश्यकता अनुसार मात्र च्याटमा लेख्ने गर्नुहोस् है। जति कुरा तपाईँलाई चाहिने छ 90 नहुने जरुरी छ लेख्नुहोस्। जस्तो बुझ्नुभयो ओके, नलेख्नुहोस्, केही फरक पर्दैन। मलाई बुझ्नुभयो भनेर भन्नु भएन भने पनि फरक पर्दैन। जसले बुझ्नु भएन भन्नुहोस् भन्छु, बुझ्नु भएन भने तपाईँले भन्नुहोस्, अथवा मैले केही कुरा सोधेको बेला च्याटमा लेख्नुहोस्, होइन भने बिचमा च्याटमा तपाईँहरूले लेखिराख्नु त्यति जरुरी पनि हुँदैन र त्यो गर्दाखेरि साथीलाई डिस्टर्ब पनि हुन्छ। सो च्याटमा लेख्नुपर्ने आवश्यक भएको कुराहरूलाई चाहिँ हामी लेख्नु गरौँ है। ओके, लेट्स स्टार्ट टाइम एन्ड वर्क। टाइम एन्ड वर्क सुरु गर्छु म। टाइम एन्ड वर्क मैले भनिरहेको छु, म फेरि बेसिकबाट सुरु गर्छु। 2 थरी क्वेसन हामीले पढ्नुपर्छ यसमा। यो गाह्रो पनि छ के हिसाबले, 2 थरी क्वेसन पढ्नुपर्छ। म तपाईँलाई 1 थरी क्वेसन गराउँछु अहिले सुरुमा, 1 थरी गाह्रो क्वेसन गराउँछु, त्यसपछि अन्तिममा तपाईँलाई थोरै समय लिएर सजिलो खालको पोर्सनलाई म तपाईँलाई सकाइदिन्छु। त्यो पोर्सन त्यो छुट्टै पोर्सन हो फेरि है, सजिलो खालको लास्टमा गराउने भन्न खोजे होइन कि, तर त्यो पोर्सन नै छुट्टै पोर्सन हो है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई, मेरो साउन्ड क्लियर आएको छैन? अरू साथीहरूले हेर्नुहोस् त, मेरो साउन्ड क्लियर आएको छ? ठिक छ। केही साथीहरूले छैन भन्नुभएको छ। उहाँहरुको प्रब्लम हो। ओके, सुरु गरौँ है। जस्तो मैले तपाईँहरूलाई यो इफिसियन्सी बेस्ड क्वेसन्सहरू सबभन्दा अगाडि गराउँछु। इफिसियन्सी बेस्ड भनेर, इफिसियन्सी भनेको के हो हामी कुरा बुझ्नु जरुरी छ। यो भनेको कार्यक्षमता। हेर्नुहोस् है, इफिसियन्सी भने तपाईँले पढ्नु भएको छ भने यो कार्यक्षमता हो है। तपाईँले पढ्नुपर्छ, शिक्षक भएपछि इफिसियन्सी त तपाईँले पक्कै पनि बुझ्नु भएको छ। कार्यक्षमता, कार्यक्षमता भनेको के हो त? काम गर्न सक्ने क्षमता। हुन्छ है, काम गर्न सक्ने क्षमता। काम गर्न सक्ने क्षमता भनेको अब हामी कस्तो बेलामा कम्पेयर गर्ने भन्ने कुरा अब यहाँ हेरौँ है। जस्तो कुनै एउटा ए भन्ने मान्छे छ, कुनै एउटा बी भन्ने मान्छे छ। हेर्नुहोस् है, मानौ इक्जाम्पलको लागि ए भन्ने मान्छेले 20 दिनमा एक काम गर्न सक्छ, 20 दिनमा एक काम गर्न सक्छ। बी भन्ने मान्छेले 30 दिनमा एक काम गर्न सक्छ। हेर्नुहोस् है त, 30 दिनमा एक काम गर्न सक्छ, एक काम गर्न सक्छ भनेर हामी भन्यौँ। हेर्नुहोस् है, दुईजना मान्छे छ ए र बी। एले 20 दिनमा एउटा काम गर्न सक्छ, बीले 30 दिनमा एउटा काम गर्न सक्छ भनेर तपाईँले दिएको छ। अब यहाँ हेर्नुहोस् है त, अब ए र बी मिलेर गर्नु पर्यो भनेर तपाईँलाई क्वेसनमा सोधिन्छ, तर त्यो ए र बी मिल्नुभन्दा अगाडि हामी कार्यक्षमता के हो कार्यक्षमतालाई बुझौँ एकछिन। ए भन्ने मान्छे कार्यक्षमता, हेर्नुहोस् है, एले 20 दिनमा एउटा पुरै काम भ्याउन सक्छ, बीले 30 दिनमा एउटा पुरै काम भ्याउन सक्छ। अहिलेको लागि चाहिँ मतलब कार्यक्षमता भनेको ठ्याक्कै त्यही मात्रै होइन। अहिलेको लागि चाहिँ म तपाईँलाई कसरी सिकाउँछु भने, एक दिनमा ए भन्ने मान्छेले, बी भन्ने मान्छेले, सी भन्ने मान्छेले जति काम गर्न सक्छ त्यो भनेको कार्यक्षमता हो। भनेको मतलब एले 20 दिनमा एउटा काम गर्छ भने एक दिनमा कति काम गर्न सक्छ? एक दिनमा कति काम गर्न सक्छ? हेर्नुहोस् त, एले एक दिनमा
1/20 काम गर्न सक्छ, त्यो 20 भागको 1 भाग काम गर्न सक्छ भनेर तपाईँले बुझ्नु भएको छ। सो एक दिनमा गर्न सक्ने काम भनेको एक काम गर्न सक्ने एक काम गर्न लाग्ने समयको उल्टो हुन्छ। म लेखिदिन्छु, एक दिनमा गर्ने काम, अलि छेउमा लेखौँ है, तपाईँले पनि लेखेर राख्नु होला। एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम इक्वल टु 1 डिभाइड बाई एक काम गर्न लाग्ने समय, एक काम गर्ने समय। यसलाई उल्टो पनि बनाउन सकिन्छ। एक काम गर्ने समय भन्यो भने 1 एक दिनमा गर्ने काम पनि गर्न सकिन्छ हामीले। यो चाहिँ तपाईँले याद गरेर राख्नुहोस्। अब एक दिनमा 1/20 काम गर्छ। बी भन्ने मान्छेले एक दिनमा कति काम गर्छ? बी भन्ने मान्छेले 1/30 काम गर्छ। अब भन्नुहोस् त ए ले गर्ने काम धेरै कि एक दिनमा बी ले गर्ने काम धेरै, अथवा ए को क्षमता धेरै कि बी को क्षमता धेरै भन्नुहोस् त? ल्यानु ल हेर्नुहोस् है, ए को क्षमता धेरै छ। हेर्नुहोस् त ए को क्षमता धेरै छ, बी को क्षमता के छ? थोरै छ। किनभने ए ले के गर्छ? ए ले काम छिटो गर्न सक्छ। ए ले 20 दिनमै काम भ्याउँछ, बी ले 30 दिनमा काम भ्याउँछ। भनेपछि अब यो क्षमता हेर्नुहोस् है, कार्य क्षमता भनेको यो ए को कार्य क्षमता हो, यो बी को कार्य क्षमता हो। हेर्नुहोस् त ए को र बी को कार्य क्षमता, दुईजना व्यक्तिको कार्य क्षमता आयो। अब यो कार्य क्षमतालाई हामी के गर्ने त? यो कार्य क्षमतालाई हाम्रो भिन्नको फर्ममा आएको छ। भिन्नलाई तपाईको के गर्न सक्नुहुन्छ? हिसाब गर्दाखेरि, जोड्दा, घटाउँदा, गुणन गर्दा, भाग गर्दा, सबै कामको लागि भिन्नमा गर्दा अलिकति अप्ठ्यारो हुने गर्छ। त्यसले गर्दा यो भिन्नको फर्मलाई हामी अब होल नम्बरको फर्ममा लैजान सिक्छौँ। त्यसरी सिक्दाखेरि तपाईहरुलाई एकदमै सजिलो हुन्छ। अब यही इक्जाम्पल हेर्नुहोस् है त। अब यही कुरालाई हामी के गर्छौँ भने ए भन्ने मान्छेले बी भन्ने मान्छे दुईजनाले एक दिनमा कति दिनमा 20 दिनमा एउटा काम गर्न सक्छ। ए ले बी ले 30 दिनमा एउटा काम गर्न सक्छ। हेर्नुहोस् है, एउटा टेबल बनाएर हेरौँ हामी। र अब यो 20 र 30 को एलसीएम लिनुपर्छ तपाईहरुले। 20 र 30 को एलसीएम लिने तपाईहरुले सिक्नुस्। दुईटैलाई भाग जाने संख्या खोज्नुपर्छ। दुईटैलाई 10 ले भाग जान्छ, यसलाई 2 पटक, यसलाई 3 पटक भाग जान्छ। भनेपछि 2 त्यहाँ 6, 6 × 10 60 भयो। यो 60 के आउने भयो त भन्दा एलसीएम आयो। हेर्नुहोस् है, यो एलसीएम भने कति आयो? 60 आयो। अब हामीले के बुझ्ने यहाँनिर हेर्नुहोस् है, यो 60 एलसीएम भनेको चाहिँ उसले जम्मा गर्नुपर्ने काम हो। त्यहाँनिर जम्मा काम हेर्नुहोस् है। अब यहाँनिर यसरी बुझौँ। जस्तो इक्जाम्पलको लागि एउटा क्लासरुममा 60 वटा डेस्क बेन्चहरू छ। त्यो डेस्क बेन्चहरू तपाईहरुले बोकेर कतै लानुपर्ने छ मानौ इक्जाम्पलको लागि है। 60 वटा डेस्क बेन्च बोक्नुपर्ने छ। 60 भनेको एलसीएम हो। एलसीएम भन्ने बित्तिकै जम्मा काम, जम्मा 60 वटा डेस्क बेन्च बोक्नु छ मानौ। अब हेर्नुहोस्, अब यो 20 ले 60 लाई कति पटक भाग जान्छ? 3 पटक भाग जान्छ। 30 ले 60 लाई 2 पटक भाग जान्छ। ल हेर्नुहोस्, अब यो 3 पटक भाग गयो भने ए भन्ने मान्छेले एक दिनमा 3टा बेन्च बोक्न सक्छ भनेर बुझ्नुस्। हेर्नुहोस् है, अब फेरि एकचोटि क्लियरली बुझौँ। जम्मा जम्मी 60 वटा बेन्च सार्नु छ। हेर्नुहोस्, 60 वटा बेन्च सार्नु छ। ए भन्ने मान्छेले एक दिनमा 3टा बेन्च सार्न सक्छ। बी भन्ने मान्छेले एक दिनमा 2टा बेन्च सार्न सक्छ। भनेपछि ए र बी मिलेर एक दिनमा कतिवटा बेन्च सार्न सक्ने रहेछ? हेर्नुहोस् त, ए र बी मिलेर एक दिनमा कतिवटा बेन्च सार्न सक्छ? 5 वटा बेन्च सार्न सक्छ। लेखेर यहाँ छेउमा लेख्नुस् अथवा यसलाई लेख्न सक्नुहुन्छ। ए ले एक दिनमा गर्न सक्ने काम कति रहेछ? 3 वटा रहेछ। यो 2 भनेको बी ले एक दिनमा गर्न सक्ने काम, बी ले एक दिनमा गर्न सक्ने काम, बी ले एक दिनमा गर्न सक्ने काम। अब हेर्नुहोस्, ए ले कतिवटा काम गर्न सक्छ अरे? ए ले 3टा गर्न सक्छ अरे, बी ले 2टा गर्न सक्छ अरे। ए र बी मिलेर एक दिनमा कति गर्न सक्छन्? ए र बी मिली एक दिनमा कति काम गर्न सक्छन्? एक दिनमा कति काम गर्न सक्छन् भन्नुहोस् त। अब ए र बी मिलेर एक दिनमा ए ले 3टा गर्छ। हेर्नुहोस्, ए ले 3टा गर्छ, बी ले 2टा गर्छ। 3 + 2 भनेको 5 काम भयो एक दिनमा। अब कतिवटा काम गर्नुपर्ने छ? ए र बी मिली हेर्नुहोस् है, अब ए र बी मिली 60 वटा काम, 60 वटा काम गर्नु छ। 60 लाई भाग गर्नुस् कतिले? ए र बी मिलेर एक दिनमा 5 वटा काम गर्छ। 5 ले 60 लाई भाग गर्दा 12 पटक कति दिन लाग्ने रहेछ? 12 दिन लाग्ने रहेछ। हेर्नुहोस्, यसरी हामी ए र बी मिलेर कति दिनमा गर्न सक्छ भनेर निकाल्न सक्छौँ। ए भन्ने मान्छेले 20 दिनमा, बी भन्ने मान्छेले 30 दिनमा गर्यो भने। अब यही कुरालाई हामी इक्जाममा के गर्छौँ? हेर्नुहोस्, इक्जाममा फेरि हिजो पनि धेरैजना साथीहरूले भन्नुभयो होला लामो भयो भनेर। जस्तो हेर्नुहोस्, ए र बी, ए ले 20 दिनमा, बी ले 30 दिनमा, 20 र 30 को एलसीएम हिसाब गर्नुहुन्छ, 60 आयो। 20 ले 60 लाई 3 पटक, 30 ले 60 लाई 2 पटक,
3 + 2 5, 60 लाई 5 ले भाग गरिदिनुस् 12। एक्जाममा गर्ने त यति हो नि। हेर्नुहोस् त यो एक्जाममा यति गर्ने हो तपाईँहरूले, यो लेखिराख्ने केही पनि होइन। अहिलेलाई तपाईँले कन्सेप्ट बुझ्नुपर्छ। ल कन्सेप्टमा केही प्रब्लम भएको छ भने भन्नुहोस् त। ओके ल अब भइसक्यो है, तपाईँले अब बुझ्नु भएको छ। अब हेर्नुहोस् क्वेसन गरौँ। अब एउटा क्वेसन गरौँ। ए र बी मिली कुनै काम, ए र बी मिली कुनै काम 10 अब 8 कस्तो 12 दिनमा 8 दिनमा हुनु 8 दिनमा गर्न सक्छन्, 8 दिनमा गर्न सक्छन् यदि ए एक्लैले सो काम 20 दिनमा गर्न सक्छ भने 20 दिनमा गर्न सक्छ भने बी एक्लैले कति दिनमा गर्न सक्ला भनेर हेरौँ। हामी कति दिनमा गर्न सक्ला। ल हेर्नुहोस् अब हामी बेसिक क्वेसनहरुबाटै गरौँ केही समय, र त्यसपछि म तपाईहरुलाई फेरि अनि हिजो जहाँ पुगेका छौँ हामी त्यहाँबाट पनि फेरि कन्टिन्यू गर्छौँ। ल हेरौँ। ए र बी मिली कुनै काम 8 दिनमा गर्न सक्छन् यदि ए एक्लैले सो काम 20 दिनमा गर्न सक्छ भने बी एक्लैले कति दिनमा गर्न सक्ला भनेर सोधिएको छ। अहिलेको क्वेसन र अघिको क्वेसनमा तपाईले ध्यान दिनु होला, काम गर्न लाग्ने समय नै दिएको छ, तर पहिला सुरुमा के दिएको छ, ए र बी दुवैजना मिलेर गर्ने, ए र बी दुवैजना मिलेर 8 दिनमा एउटा काम गर्न सक्छ भनेर दिएको छ। ए र बी मिलेर कति दिनमा गर्ने, 8 दिनमा गर्ने। त्यसरी नै टेबुलेसन गर्नुस्। ए एक्लैले 20 दिनमा गर्ने, ए एक्लैले 20 दिनमा गर्ने। हेर्नुस् है, ए एक्लैले 20 दिनमा गर्ने। अब हामी ध्यान दिउँ 8 र 20 को एलसिएम लिने हो। प्रोसेस एउटै नै हो, जसरी सोधे पनि। अघि हामीलाई छुट्टा छुट्टै गर्न सक्ने समय दिएको थियो अनि एकै ठाउँमा मिल्दा कति दिनमा गर्न सक्छ भनेर सोधिएको थियो। अहिलेको केसमा हामीलाई एकै ठाउँमा मिलेर गर्ने समय पनि दिएको छ भने एकै ठाउँमा मिलेर गरेको समयबाट एक्लैको घटाउनु पर्छ। अब हेर्नुस् 8 र 20 को एलसिएम निकाल्नु पर्यो। 8 र 20 दुईटैले भाग जाने संख्या खोज्नुस्। 4 ले भाग जान्छ, 4 दुना 8, 4 पंचे 20। अब जाँदैन, 5 दुना 10, 10 दुनी 40, 40 लाई जाँदो रहेछ 8 र 20 दुईटैले। हेर्नुस् 40 लाई जाँदो रहेछ। 8 ले 40 लाई 5 पटक, 20 ले 40 लाई 2 पटक। अब ध्यान दिनु होला, है। अब ध्यान दिनु होला, के गर्ने त अब तपाईले ध्यान दिनुपर्ने कुरा हेर्नुस् है। ए र बी मिलेर एक दिनमा कतिवटा काम गर्न सक्ने रे अहिलेको कन्सेप्ट अनुसार 5 वटा काम गर्न सक्छ। सिमिलरली ए ले एक दिनमा कतिवटा काम गर्न सक्छ, 2टा काम गर्न सक्छ। अब यहाँबाट भन्नुस् त ए र बी मिलेर ए प्लस बी माइनस ए गर्नुभयो भने के आउँछ, बी एक्लैको एक दिनको काम आउँछ। बी एक्लै एक दिनमा कति काम गर्न सक्छ भनेर आउँछ। बी एक्लै एक दिनमा कति काम गर्ने रहेछ भन्नुस् त। अब बी एक्लै एक दिनमा 5 माइनस 2, किन ए प्लस बी माइनस ए, 5 माइनस 2 एक दिनमा कति काम गर्न सक्ने रहेछ, 3 काम कसले गर्ने, बी एक्लैले गर्ने। अथवा कसरी बुझ्नुस् भने ए र बी मिलेर 5 वटा काम गर्न सक्छ, ए ले एक्लै 2टा मात्रै गर्न सक्छ है। ए ले 2टा गर्न सक्छ, 2टा ए ले गर्छ भने 5 वटा मध्ये बाँकी 3टा काम कसले गर्छ, बी ले गर्छ। अनि जम्मा जम्मी 5 वटा काम त्यसरी भएको भनेर पनि बुझ्न सक्नुहुन्छ। अब हेरौँ ए र बी बी एक्लैले एक दिनमा कति काम गर्न सक्ने रहेछ, 3 वटा काम गर्न सक्ने रहेछ। अब बी एक्लैले कति काम गर्नु छ हेर्नुस् त, 40 काम गर्नु छ। जम्मा जम्मी काम 40 वटा छ भने 40 काम एक दिनमा 3 वटाको दरले 40/3, 3 ले 40 लाई 13 पटक भाग गयो, 13 त्यहाँ 39, 39 मा 39 भनेपछि 1 बाँकी छ माथि, अनि तल भाग गरेको 3 बाँकी छ। 13 होल 1/3 दिन भनेर हामीले एन्सर निकाल्ने भयौँ। ल हेर्नुस् 13 दिन र 1/3 दिन लाग्ने रहेछ भनेर हामीले एन्सर निकाल्न सक्ने भयौँ। अब तपाईहरुलाई हेर्नुस् है, अब एउटा कुरा सिकाउँछु म। अप्सन नम्बर ए 12, अप्सन नम्बर बी 13, अप्सन नम्बर सी 14, अप्सन नम्बर डी 15। यसरी दिन्छ नि त एक्जाममा त, हो एक्जाममा त यसरी दिन्छ। अब के गर्ने, मानौ यसरी आयो, ठ्याक्कै नआएर यसरी आयो, यो बेलामा के गर्ने ल भन्नुस् त। अब
एन्सर यसरी आयो भने के गर्नु ल भन्नुहोस्। ठेगाना सहित आउनु भएको रहेछ साथीहरू। ईश्वर श्रेष्ठ गल्छी धादिङ भनेर आउनु भएको रहेछ। नाम पनि मिलेछ, हाम्रो घर पनि मिलेछ है। अब हेर्नुहोस्, एलसिएम लिने तरिका अर्को कुनै फर्मेट भन्ने हुँदैन यसमा। 20 र 8 दुईटालाई 20 को गुणनफल लिँदै जाने हो। 20 को गुणनफल लिँदै जाँदा 8 ले भाग जान्छ भनेर चेक गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। एलसिएम यसरी नै लिनुहोस् है। ओके, नाउ लेट्स सी। अब तपाईँलाई म एउटा कुरा भन्छु, एकदम महत्त्वपूर्ण कुरा है। तपाईँलाई राउन्ड अफ गर्न सिक्नु भएको छ। राउन्ड अफ गर्न सिक्नु भएको छ। जति पनि म्याथमेटिक्समा हिसाब गर्नुहुन्छ, हिसाब गर्दा राउन्ड अफमा राख्न सिक्नु भएको छ। तर यहाँनिर के हुन्छ भने काम कति दिनमा सकियो भन्दाखेरि 13 दिन काम सकेर अर्को दिनमा एक तिहाई दिन भनेको हो किन। 13 दिन भयो पुरै, अनि त्यसपछि एक तिहाई दिन भने चाहिँ 14 दिन लागेको लागेन काम सक्नलाई। भन्नुहोस् त, 14औं दिनमा काम सकेको नि बल्ल। यो बेला चाहिँ तपाईँले राउन्ड अफ गर्ने होइन, राउन्ड अफ नगर्नु होला। 13 दिन कति दिन काम चल्यो भनेर सोध्छ। 13 दिन काम चल्यो, तर 13 दिनपछि अर्को एक दिन पनि गयो नि त। 13 दिनपछि अर्को दिनमा पनि गइसकेपछि कति दिन काम चल्यो जम्मा? 14 दिन त चल्यो नि काम। किन 14 दिन थोरै मात्रै चल्यो। 14 दिनको मानव अब 24 घण्टा मात्रै 8 घण्टा मात्रै काम भयो, तर काम त 14 दिनसम्म भयो नि। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने यो खालको क्वेसनमा चाहिँ 14 एन्सर हुनुपर्छ, यहाँनिर 13 होइन। बुझ्नु भएको छ कुरा? 13 दिन चल्यो, 13 दिनबाट फेरि एक तिहाई दिन पनि चल्यो, त्यसले गर्दा एन्सर कति हुनुपर्छ? 14औं दिनमा गएर बल्ल काम सकेको छ। 13 लेख्न पाइएन, 14 लेख्नुपर्छ। यस्तो क्लियर हुनुभयो? दिनको कुरा गरेको छ। दिन भएपछि तपाईँलाई 14 दिन लाग्यो भन्नुपर्छ। 14औं दिनसम्म पुग्नुपर्छ है। यो कुरा चाहिँ तपाईँले ध्यान दिएर राख्नु होला। दिनको कुरा गऱ्यो भने समय अरू बेला घण्टामा दियो, यतिमा दियो भन्दा हामीलाई मतलब भएन। तर दिनमा दिएको छ भने 13 दिन काम सकेर पनि अर्को दिनमा गइसकेको हुनाले 14 दिन लाग्यो भन्ने चलन हुन्छ। हाम्रो 14 दिन लाग्यो भन्नुपर्छ। त्यसले गर्दा जम्मा कतिऔं दिनमा काम सकियो अथवा कति दिनमा, यसमा के सोध्छ भने यसमा चाहिँ कतिऔं दिन भनेरै सोध्छ। कतिऔं दिनमा काम सकियो भन्छ। काम कतिऔं दिनमा सकियो भन्दा 14औं दिनमा सकियो भन्नुभयो। ठिक छ? अब क्लियर हुनुहुन्छ है? 14औं दिनमा कतिऔं दिनमा भनेर सोध्यो भने तपाईँलाई यसरी सोध्छ। सोद्धाखेरि कतिऔं दिनमा सोध्यो भनेरै सोध्छ। अप्सनमा 13 सँगै 1/3 दिएन भने चाहिँ, दियो भने त हामीलाई सजिलो भइहाल्यो। दिएको छैन भने चाहिँ हामीले त्यो बेलामा त्योभन्दा अलिकति बढी अथवा 13 दिन भन्दा नि अगाडि गएको हुनाले 14 दिन भनेर टिक लगाउनु पर्यो है त। ल, यो कुरालाई पनि तपाईँले ध्यान दिनु होला। अब यसपछि तपाईँहरूलाई म अब 3 जनावाला एउटा क्वेसन गर्न लगाउँछु। 3 जनावाला ए बी र सी ले कुनै काम क्रमशः 20, 40 र 60 दिनमा 20, 40 र 60 दिनमा गर्न सक्छन्। यदि तीनैजना मिली भनौँ, यदि तीनैजना मिली कुनै काम उक्त काम भनौँ, यदि तीनैजना मिली काम सुरु गरे भने उक्त काम कति दिनमा सकिएला? उक्त काम कति दिनमा सकिएला? यसरी सोधियो। अब 3 जनावाला सोधियो। 3 जनावाला एउटा तपाईँले हेर्नुहोस्, त्यसपछि अहिले गरिदिन्छु। के गर्ने यसमा पनि गर्ने प्रक्रिया त एउटै हो। 3 जनाको एलसिएम लिनु पर्यो। अब 3टाको एलसिएम लिन जान्नु भएको छ कि जान्नु भएको छैन, त्यसको लागि मैले यो क्वेसन राख्दिएको है। 3टाको एलसिएम लिँदाखेरि झुकिनुहुन्छ धेरै साथीहरू। एकछिन है, के च्याटमा के लेख्नु भएको छ म हेर्दैछु है। राउन्ड फिगर गर्दा 0.5 भन्दा कम भए तल्लो मान हुनुपर्ने हो कि भनेर लेख्नु भएको छ भरत बहादुरजीले। ठिक छ, तपाईँले भन्नुभएको कुरा राउन्ड फिगर गर्दा तल लेख्ने हो, तर तपाईँलाई त्यहाँ क्वेसनले के सोधेको छ? उक्त काम कतिऔं दिनमा सकिन्छ? हेर्नुहोस् है, उक्त काम कतिऔं दिनमा सकियो भनेर सोध्छ। अब यसरी भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि 13 सँगै 1/3 दिन भनेको के हो? यो भनेको के हो? 13 दिन प्लस भोलिपल्ट 8 घण्टा भन्न सकिन्छ। एक तिहाई दिन भनेको 8 घण्टा हो, त्यसरी भन्न सकिन्छ। हेर्नुहोस् त, तपाईँलाई चित्त बुझाएको छैन भने उक्त काम कति दिनमा सकियो? 13 दिन पुरै काम गर्यो, त्यसपछि भोलिपल्ट 8 घण्टा काम गर्यो, एक तिहाई दिन काम गर्यो भनेपछि 13 दिन पनि काम भयो, भोलिपल्ट नि काम भयो भने जम्मा कतिऔं दिनमा काम सकियो? 14औं दिनमा काम सकियो भनेर भन्नु पर्यो।
भरतजी क्लियर हुनु भएको छ? अब हेर्नुहोस् है, हेर्नुहोस्, चित्त नबुझेको कुरा भन्नुपर्छ, पोइन्टमा ननिकाल्नुहोस्, यसको एन्सर पोइन्टमा ननिकाल्नुहोस्, फ्र्याक्सनमा राख्ने गर्नुपर्छ। टाइम एन्ड वर्कको एन्सरलाई फ्र्याक्सनमा निकाल्ने गरौँ है। ओके, अब हेरौँ, अब 20, 40 र 60, 20, 40 र 60 आएको छ भने एलसिएम कसरी निकाल्ने? तिनटैलाई 20 ले भाग जान्छ, 1, 2, 3। अब त केही पनि जाँदैन नि यहाँनिर, केही पनि जाँदैन। अब हेर्नुहोस् है, केही पनि जाँदैन भने 3 दुना 6, 6 दुना 12, 120 एलसिएम आउँछ, 120 एलसिएम आउँछ भनेपछि ए भन्ने मान्छे 20, बी भन्ने मान्छे 40, सी भन्ने मान्छे 60, एलसिएम कति आयो? 120 आयो। ल हेर्नुहोस्, 120 आयो। 20 ले 120 लाई 6 पटक, 40 ले 120 लाई 3 पटक, 60 ले 120 लाई 2 पटक, 6, 3, 9, 2, 11। अब ए प्लस बी प्लस सी मिलेर 120/11 गर्नुहोस्, 11 ले 110 लाई 10 पटक, बाँकी रह्यो 10, 10, 10/11 आयो होला हो, 10, 10/11 आयो। यति दिनमा गर्ने रहेछ तीनैजना मिलेर। ठिक छ, मैले छिटो गरिदिएँ कि कन्फ्युजन लागेको छैन होला भनेर मैले छिटो गरिदिएँ है। 3 जना भए पनि गर्न सकिन्छ भनेर मैले छिटो गरिदिएँ। केही छ बुझ्नु भएको छैन भने राख्नुहोस् है च्याट बक्समा। ओके, म रिपिट गरिदिन्छु। ठिक छ, पहिला सुरुलाई हेर्नुहोस्। पहिला सुरु चाहिँ के हेर्नुहोस् भने ए भन्ने मान्छेले 20 दिनमा एउटा काम गर्न सक्छ, बी भन्ने मान्छेले 40 दिनमा र सी भन्ने मान्छेले 60 दिनमा एउटा काम गर्न सक्छ भनेर दिएको छ। तिनटैको एलसिएम आयो, हामीले यहाँबाट निकालेर 3 दुना 6, 6 × 2 12, 12 र 0 ले 120 एलसिएम आयो। त्यो कुरा त बुझ्नु भएको छ। र त्यसपछि के गर्ने? 20 ले 120 लाई भाग गर्ने 6 पटक जान्छ, 40 ले 120 लाई 3 पटक जान्छ र 60 ले 120 लाई 2 पटक जान्छ भनेपछि 6, 3, 9, 2, 11 के रहेछ? ए बी र सी ले एक दिनमा गर्ने काम हेर्नुहोस् है, एक दिनमा ए ले एक दिनमा 6 वटा, बी ले 3 टा र सी ले 2 टा गरेर जम्मा जम्मी 6, 3, 9, 2, 11 वटा काम गर्ने रहेछन्। कसले? तीनैजना मिलेर। तीनैजना मिलेर एक दिनमा 11 वटा काम गर्छन् भने 120 काम गर्न कति दिन लाग्छ भनेर सोधिएको छ। 120 काम गर्न 120/11 दिन, त्यो भनेको 11 ले 120 लाई भाग गर्नुभयो भने 11 ले 12 लाई एक पटक गयो, त्यसपछि 20 लाई पनि एक पटक गयो, बाँकी रह्यो 10 अनि तल 11 को 11 नै छ। यति यसरी काम भएछ, यहाँनिर दिन हुनुपर्ने, यति दिन हुनुपर्ने। सरी, यहाँ त काम नै हो, माथि त मैले अघि मेटेको छैन नि काम। सो भन्छ यति दिन लाग्छ, यति दिनमा एउटा काम भ्याउँछन् भनेर भन्नु पर्यो। त्यस्तो धेरै कुरा केही पनि छैन। तपाईँले बेसिक कन्सेप्ट बुझ्नु भएको छ भने त्यस्तो प्रब्लम केही पनि छैन है। बेसिक कन्सेप्ट चाहिँ तपाईँलाई के हो? तिनटैले एकै ठाउँमा गर्ने काम भनेको छ, किन हामीले यहाँ तीनैजना मिली काम गर्ने भनेको छ। मिलेर गर्ने हो भने मिलेर गरेको राख्ने, यदि छुट्टा छुट्टै गर्ने भन्यो भने घटाउनु पर्ने हुन्छ। एबिसी तीनैजना मिलेर गर्ने अनि त्यहाँबाट घटाउनु पर्ने हुनसक्छ। अहिले हामी एकै ठाउँमा मिलेर तीनैजना मिलेर काम गर्ने भनेको हुनाले हामी एकै ठाउँमा जोड्छौँ है त। त्यसपछि हामी अर्को क्वेसनमा लागौँ एउटा। अब यसपछि हामी इफिसियन्सीमा आधारित भएर क्वेसन गरौँ है, कि हामी अर्को खालको क्वेसनमा बिचमा काम छोड्नेवाला क्वेसन गरौँ अनि त्यसपछि इफिसियन्सीवाला गरौँला। नभए बिचमा काम छोड्नेवाला क्वेसन गरौँ हामी, त्यो पनि यस्तै खालको पर्छ। बिचमा काम छोड्ने, हेर्नुहोस् है, बिचमा काम छोड्नेवाला मोडल, बिचमा काम छोड्ने टाइप है, बिचमा काम छोड्ने टाइप। अब बिचमा काम छोड्ने खालको टाइप भने कस्तो टाइप हो त्यो पनि हामी हेरौँ। जस्तो ए र बी दुईजना मान्छे छ, तपाईँ एउटा साथीसँग काम सुरु गर्नुभयो, केही 5 दिनसँगै काम गर्नुभयो, 6 दिनसँगै काम गर्नुभयो, त्यो साथीले अब बिचमा तपाईँलाई साथ नदिने भयो। अब छोडेर गएपछि बाँकी काम तपाईँले एक्लै गर्नु पर्यो भने कति दिनमा सकिएला भन्ने खालको क्वेसन यसमा आउँछ। अब क्वेसन कसरी आउँछ म लेखिदिन्छु नि। ए र बीले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छन्। 18 र 24 दिनमा गर्न सक्छन्। यदि 18 र 24 दिनमा गर्न सक्छन्, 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 18 र 24 दिनमा गर्न सक्छ
यदि
सँगै काम सुरु गरेर 8 दिनपछि बीले छोड्छ भने बाँकी काम सकिन कति दिन लाग्ला? हेर्नुस् है, हाम्रो पहिलो कन्सेप्ट के भयो त भन्दाखेरि ए र बी ले मिलेर काम सुरु गर्ने। अब यही कन्सेप्ट हो, हाम्रो यही तरिकाले गर्ने हो। तपाईलाई यसमा पनि नयाँ तरिका भएको हुनाले म अलिकति यसमा अलि ध्यान दिएर सिकाउँछु। सबै कुरा ध्यान दिएर तपाईले पनि हेर्नु होला। म बिस्तारै तपाईलाई कुरा सिकाउँछु। जस्तो हेर्नुस्, अब 18 र 24 दिनमा गर्न सक्छन्। हेर्नुस् है, ए र बी ले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छन्। अब हामीले के गर्ने, हाम्रो अगाडि सिकेको कुरा के हो भन्दा एलसीएम निकाल्ने, 18 र 24 को एलसीएम निकाल्ने। सो 18 र 24 को एलसीएम कसरी निकाल्नु हुन्छ? 2 जना 6 ले भाग जान्छ, 6 तिया 18, 6 चौके 24। ल हेर्नुस् कति आयो, 3 चौके 12, 12 छक्का 72, 72 आयो कि एलसीएम। अब कसरी बुझ्ने रे हामीले भन्दा 18 ले 72 लाई भाग गर्दा 4 आउँछ, 24 ले 72 लाई भाग गर्दा 3 आउँछ। अब हेर्नुस्, जम्मा 72 वटा काम गर्नु छ, जम्मा जम्मी 72 वटा काम गर्नु छ। ए ले एक दिनमा 4 वटा काम गर्छ र बी ले एक दिनमा 3 वटा काम गर्छ। हेर्नुस् है, जम्मा 72 वटा काम गर्नु छ। ए ले एक दिनमा 4 वटा काम गर्न सक्छ, बी ले एक दिनमा 3 वटा काम गर्न सक्छ। अब काम कसरी गर्ने भन्दा ए र बी सँगै मिलेर काम सुरु गर्ने, सँगै मिलेर काम गर्ने भनेपछि ए र बी मिली एक दिनमा कति काम गर्ने भन्नुस् त मलाई? ए र बी मिली एक दिनमा ए ले 4 वटा, बी ले 3 वटा गरेर जम्मा कति काम गर्ने? 7 वटा काम गर्ने। ल हेर्नुस् है, ए र बी मिलेर एक दिनमा कति काम गर्ने? 7 वटा काम गर्ने। यहाँसम्म क्लियर हुनुहुन्छ? अब हेरौँ है त, अब सबभन्दा इम्पोर्टेन्ट कुरा, 8 दिनसम्म सँगै काम गर्यो, 8 दिनसम्म काम गर्यो अनि बीले छोड्यो भनेपछि ए र बी मिली 8 दिनमा कति काम गरे त? हेर्नुस् त, 8 दिनमा कति काम गरे होला? 8 इन्टु कति दिन, एक दिनमा कतिवटा काम? 7 वटा काम गरेर 56 वटा काम भ्याएछन्। हेर्नुस् है, ए र बी मिलेर एक दिनमा 7 वटा काम गर्छन्। 8 दिनमा गरेको काम निकाल्नलाई 8 ले गुणन गर्नु पर्यो भने एक दिनमा 7 वटा काम, 8 दिनमा 8 इन्टु 7 56 वटा काम सकेछ। क्लियर हुनुहुन्छ? यहाँसम्म अहिलेसम्म केही समस्या छ भन्नुस् त? म फेरि एकचोटि पछि सोध्नु भन्दा अहिले सोधिहालेँ। यहाँसम्म केही समस्या छ भने कुन कुरा बुझ्नु भएको छैन क्लियरली खुलाएर लेख्नुस्, म सबै एक्सप्लेन गरिदिन्छु। एकदम इम्पोर्टेन्ट छ यो कुरा, एकचोटि बुझ्नु भयो भने अर्कोचोटि मैले बुझाइराख्नु पर्दैन। आ 19 एकछिन है, एकछिन एउटा साथीको च्याटमा म हेरिहाल्छु। अलि धेरै लेख्नु भएको छ, मैले पढ्न भ्याइनँ। जस्तै 18 र 24 को ठाउँमा 19 र 25 भयो भने 72 लाई गुणा जाँदैन, त्यस्तो क्वेसन आउँछ? त्यस्तो क्वेसन त आउँदैन, तर 72 आउँछ भन्ने चाहिँ छैन। तपाईलाई यस्तो आउन सक्यो नि त, त्यस्तो क्वेसन ठ्याक्कै 19 र 25 त दिँदैन तपाईलाई, किनभने 19 भनेको त एउटा प्राइम नम्बर हो, प्राइम नम्बर खासै दिँदैन हामीलाई। जस्तो तपाईलाई 18 र 30 दिन सक्यो, अथवा 16 र 24 दिन सक्यो, अथवा 16 र 30 दिन सक्यो, अथवा 20 र 24 दिन सक्यो, जुन पनि दिन सक्छ, तर कमन केही भएको नम्बर दिइरहेको हुन्छ है। जति पनि मैले अहिलेसम्म हामीले देखेका छौँ ती सबै भनेको केही न केही कमन भएको नम्बर दिन्छ। त्यसै 19 र 25 भनेर प्राइम नम्बरहरू चाहिँ नदिन सक्छ, तर फ्र्याक्सन गर्न मिल्ने नम्बर दियो भने तपाईँले अरू पनि निकाल्नु पर्ने हुन्छ। 2 ले भाग गर्दै जाने, 3 ले भाग गर्दै जाने पनि गर्नुपर्ने हुनसक्छ। यही सधैँ यसरी नै मिल्ने गरी आउँछ भन्ने छैन। सो अब ठिक छ, अब हेर्नुहोस्, अब मेरो कुरालाई ध्यान दिएर सुन्नु होला है। ए र बी मिलेर 8 दिनमा 56 वटा काम भ्याए। 8 दिनमा 56 वटा काम भ्याइसकेपछि अब के गर्ने? बाँकी काम निकाल्ने। हेर्नुस् है, अब बाँकी काम कति? तपाईले मलाई भन्नुस् त, जम्मा जम्मी कतिवटा काम गर्नुपर्ने रे? जम्मा जम्मी कतिवटा काम गर्नुपर्ने रे? 72 वटा हो, 72 वटा काम गर्नुपर्ने। क्लियर हुनुहुन्छ? हेर्नुस् है, 72 वटा काम गर्नुपर्ने। 2 जना मिलेर 8 दिनमा 56 वटा काम भ्याए है। 2 जना मिलेर 8 दिनमा 56 वटा काम भ्याए भने 72 बाट 56 घटाउनुस्, 16 वटा काम त अझै बाँकी छ नि हो। बाँकी काम कतिवटा छ? 16 वटा छ। अब मलाई भन्नुस् कि यो बाँकी काम कसले गर्ने?
बाँकी काम कसले गर्छ, कसले छोड्यो, बीले छोड्यो। बीले छोड्यो भने जम्मा ए र बी दुईजना छ, ए र बी दुईजनामा बीले छोड्यो भने त बाँकी काम त एले गर्नु पर्यो। त्यो क्लियर छ। बीले छोड्यो भने एले गर्नु पर्यो। एले बाँकी काम गर्छ भने एले कतिवटा काम, 16 काम। ल हेर्नुहोस् त, 16/, ए को क्षमता कति छ, एक दिनमा 4 वटा गर्ने क्षमता छ, उसले 4 दिनमै भ्याइदिन्छ। 4 दिनमा 4 चौकी 16 वटा काम गर्छ, भ्याइदिन्छ। यसरी हाम्रो एन्सर कति आउने रहेछ, 4 आउने रहेछ। कतिको सजिलो लाग्यो, कतिको गाह्रो हो, तपाईँहरूले मलाई अब च्याट बक्समा लेख्नुहोस्, फिडब्याक लेख्नुहोस्, त्यही अनुसार मैले बाँकी अगाडिको क्वेसनहरूलाई अगाडि बढाउँछु। ल अब चाहिँ तपाईँहरूको पालो। कस्तो भयो, के भयो, बुझ्नु भयो कि बुझ्नु भएन, सजिलो लाग्यो कि गाह्रो लाग्यो कि, सबै कुरा तपाईँले क्लियर लेख्नुहोस्। ल यस्तै अर्को गर्नुहुन्छ। ल ठिक छ, हुन्छ, गरौँ है। ओके, गरौँ मजाले। तपाईँहरूले जति भन्नुहुन्छ त्यति गर्ने, मलाई केही हतारै छैन। एकजना साथीको क्वेसन मैले त्यहाँ च्याट हेरेँ है थोरै। अगाडिको क्वेसनमा एलसिएम 240, एलसिएम 240 लिगे भने पनि तपाईँको केही समस्या हुँदैन है। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्, क्लियर हुनुहोस्। यसमा चाहिँ एलसिएम तपाईँको 240 लेख्नुभयो भने पनि केही फरक पर्दैन। तर अब 60 को ठाउँमा 120 आउनु सक्छ, 240 आउनु सक्छ। तर तपाईँले मल्टिप्लाई गरेको राम्ररी गर्नुभएको छ भने एलसिएमले बिग्रिँदैन। 240 लिए पनि मिल्छ, 240 को सट्टा डबल लिएर 480 गर्दा पनि मिल्छ, केही समस्या हुँदैन है, त्यसमा केही समस्या हुँदैन तपाईँलाई। ओके, नेक्स्ट यस्तै क्वेसन एउटा गरौँ। ए र बीले कुनै काम क्रमशः 12 र 18 दिनमा गर्न सक्छन्। 18 दिनमा गर्न सक्छन्। यदि एले 8 दिन काम गरेपछि बी पनि 7 दिन आउँछ भने उक्त काम सुरुदेखि अन्त्य हुन कति समय लाग्यो होला। सेम खालको क्वेसन मैले थोरै चेन्ज गरिदिएँ, चेन्ज चाहिँ गरेँ मैले, एक्ज्याक्टली सेम चाहिँ राखिनँ। अब यसमा के भयो अरे भन्नुहोस् त, काम गर्ने प्याटर्नलाई बुझ्नु पर्यो तपाईँले है। काम गर्ने प्याटर्नलाई बुझ्नु पर्ने भयो। हेर्नुहोस् अब ए र बी दुईजनाको दिएको छ, त्यो त निकाल्नु पर्यो। पहिलो काम त ए र बी 12 र 18 एलसिएम निकाल्ने, 12 र 18 दुईटै राख्ने, 12 र 18 को एलसिएम निकाल्नुहोस्, दुईटैलाई 6 ले भाग जान्छ, 6 दुना 12, 6 तिहां 18। एलसिएम त निकाल्न जान्नुपर्छ तपाईँले, 2 तिहां 6, 6 × 6 36 आउने रहेछ एलसिएम। 12 ले 36 लाई 3 पटक, 18 ले 36 लाई 2 पटक। यदि त तपाईँले गर्नै पर्छ क्या, सबै क्वेसनमा यहाँ चाहिँ पुग्नै पर्यो। यस्तो खालको क्वेसन इफिसियन्सी दिएको बेला होइन कि काम गर्न लाग्ने समय दिएको अवस्थामा यदि त गर्नै पर्यो। अब के गर्ने, अब कसरी काम अगाडि बढाउने, त्यो कुरा तपाईँले भन्नुहोस्। ल काम कसरी अगाडि बढाउने मैले एकचोटि सरस्वती भनिदिन्छु, तपाईँले ट्राई गर्नुहोस्, अनि त्यसपछि म तपाईँलाई एन्सर भन्नु होला। के गर्ने भने एले एक्लै 8 दिन काम गर्ने, एले 8 दिनमा गरेको काम निकाल्नुहोस्, त्यो घटाउनुहोस्, अनि बाँकी रहेको काम ए र बी मिलेर गर्ने, अनि कति दिनमा सक्छ त्यो निकालेर टोटल टाइम निकाल्नुहोस्। म वेट गरेँ एकछिन तपाईँको एन्सरलाई। पोइन्टमा आयो भने पनि त्यसलाई फ्र्याक्सनमै राख्ने गर्नुहोस् न।
अब हेर्नुस् ल, ठिक छ, धेरैजना साथीले आन्सर निकाल्नु भयो है। अब हेरौँ है त, अब के गर्ने रे भन्दा काम कसरी गर्ने, एले 8 दिनसम्म काम गर्ने। एले 8 दिनमा कति काम गर्यो भनेर निकाल्ने, एले 8 दिनमा, हामीले इक्जाममा यसरी लेख्नु पर्दैन, हामीलाई त पहिले थाहा हुन्छ, मैले अहिले पो लेखिदिएको छु त। इक्जाममा यो एले 8 दिनमा भनेर निकाल्नु पर्दैन है। कति गर्ने, 8 दिनमा, एक दिनमा कति, 3टाको दरले 8 यहाँ 24 काम गर्यो। 36 वटा काम मध्ये 24 वटा काम एले एक्लै गर्यो भने कति काम बाँकी छ, अब 12 वटा काम बाँकी छ। 12 वटा काम कसले गर्ने, ए र बी मिलेर गर्ने। ए र बीले 12 काम गर्नु छ। ए र बी मिलेर हेर्नुहोस् त, एले 3टा, बीले 2टा गरेर जम्मा एक दिनमा 5 वटा काम गर्छ भने 2/2/5 दिन लाग्ने रहेछ बाँकी काम सक्न। हामीलाई बाँकी काम सक्न कति दिन लाग्छ भनेर सोधेको भए हाम्रो आन्सर कति, 2 दिन अनि 2 का तल 5 दिन, 2 दिन र 2 का तल 5 दिन लाग्ने रहेछ भने हामीले भन्थ्यौँ। तर अहिले के भनेको छ भने उक्त काम सुरुदेखि अन्त्य हुन कति समय लाग्यो होला भनेको छ, जम्मा कति दिन लाग्यो काम सकिन त्यो हामीले निकाल्नु पर्ने छ। हेर्नुहोस्, अब काम सुरु भएको 8 दिनसम्म यसले काम गर्यो एक्लै, त्यसपछि 2.5 दिन अथवा 2/2/5 दिन जति कसले काम गर्यो, एले, सरी, ए र बी मिलेर काम गर्यो भने जम्मा जम्मी काम कति दिनमा सकियो, जम्मा समय निकाल्नु छ। जम्मा समय भनेको 8 + 2 सिङ्गे 2 का तल 5, यो भनेको 10 सिङ्गे 2 का तल 5 दिनमा हाम्रो पुरा काम सकिएको रहेछ भनेर हामी हिसाब निकाल्न सक्छौँ। यसरी सुरुदेखि अन्त्यसम्म कति दिन लागेछ, 10 दिन अनि 2 का तल 5 दिन समय लागेको रहेछ भनेर हामी भन्न सक्छौँ। ल साथीहरू, केही कन्फ्युजन छ भने तपाईँले अगाडि राख्नुहोस् है, जति पनि कुराहरू छन् भने राख्नुहोस् यस अहिलेसम्म गरेकोमा। अब हामी यसमा क्लियर हुनुपर्छ, यस्तो खालको क्वेसनलाई हामी एकदम सजिलो तरिकाले डिल गर्ने हुनुपर्छ। तपाईँले एक का तल 12, एक का तल 18 गरेर गर्ने खालको तरिका गर्नुभयो भने धेरै कम्प्लिकेटेड आउँछ है। एलसिएमबाट तल यस्तो भयो हेर्नुहोस्, अब एलसिएमबाट बुझ्नु भएन भन्नुभएको छ। ल ठिक छ, अब यति त म भन्दैन हेर्नुहोस्, यतिसम्म त म भन्दैन, किनभने यति त तपाईँहरूले अगाडिदेखि बुझ्नु भएको छैन भने, मैले अगाडिदेखि बुझ्नु कि बुझ्नु भएन भन्दा बुझ्नु भएको छ। अगाडि बुझ्नु भएको छ भने यति त मैले भन्नु पर्दैन है, यति त मैले भन्नु पर्दैन, यतिसम्म त क्लियरली बुझ्नु भएको छ। एले एक दिनमा 3टा काम गर्न सक्छ, बीले एक दिनमा 2टा काम गर्न सक्छ है। जम्मा जम्मी कति काम गर्नु छ, 36 वटा काम गर्नु छ। यति कुरा तपाईँले बुझ्नु जरुरी छ सबभन्दा अगाडि, यो त सबैले बुझ्नु भएको छ। अब हेर्नुहोस्, काम गर्ने तरिकालाई हेर्नुहोस्, एले 8 दिन काम गरेपछि बी पनि 7 दिन आउँछ भनेको छ। एले 8 दिन काम गर्यो, एले 8 दिनमा कति काम गर्यो त, अब 8 दिनमा कति काम गर्यो भन्दा 8 दिनमा एक दिनमा 3टा गर्छ नि त यसले, हेर्नुहोस् है, एक दिनमा 3टा गर्छ, 8 यहाँ 24 वटा काम गर्यो। हेर्नुहोस् है, जम्मा जम्मी 36 वटा काम गर्नुपर्ने थियो, एले एक्लै 24 वटा काम गर्यो, त्यसलाई घटाउनुहोस् कति बाँकी, 12 काम बाँकी छ। बाँकी काम कति, बाँकी काम 12 वटा। यो 12 वटा काम चाहिँ कसले गर्ने, एले 8 दिन काम गरेपछि बी पनि 7 दिन आउँछ। बी 7 दिन आउँछ भन्नुको मतलब एले छोड्यो कि छोडेन, एले काम छोड्यो कि छोडेन, एले काम छोडेको छैन। हेर्नुहोस् है, एले काम छोडेको छैन, बी 7 दिन आउँछ भनेपछि ए पनि छ, एलाई बीले 7 दिन्छ, ए र बी 2 जना मिलेर काम गर्छन्। अब बुझ्नु भएको छ कुरा, ए र बी 2 जना मिलेर काम गर्छन्। अब हेर्नुहोस्, ए र बी मिली कति काम गर्छन्, अब जम्मा जम्मी 12 काम गर्छन्। 12 काम कति दिनमा गर्ने, 12 का तल अब हामीले केले भाग गर्नु पर्यो भन्दा ए र बीले एक दिनमा गर्न सक्ने कामले भाग गर्नुपर्छ जहिले पनि। ए र बीले एक दिनमा, एले 3टा, बीले 2टा गरेर जम्मा जम्मी 5 वटा काम गर्न सक्छन्। अब भाग गर्दाखेरि कति आउँछ, एक दिनमा 5 वटा काम, 2 दिनमा 10 वटा काम, बाँकी रहेको 2 का तल 5 दिनमा गर्छ। ल हेर्नुहोस्, यसरी गर्दाखेरि यो यति समय आयो। यो के रहेछ, यो समय भनेको ए र बी मिलेर काम गरेको समय, माथि भनेको एले एक्लै काम गरेको समय। एले एक्लै 8 दिनमा, ए र बी मिलेर 2.5 दिन अथवा 2 दिन 2 का तल 5 दिनमा, भनेपछि जम्मा कति समय लाग्यो, सुरुदेखि अन्त्यसम्म कति समय लाग्यो भनेको छ, सुरुमा 8 दिन एले गर्यो, त्यसपछि 2 दिन र 2 का तल 5 दिन बीले मिलेर गर्यो, अनि अन्तिममा 10 दिन 2 का तल 5 दिन हुने भयो। हामीले आन्सर निकाल्न यसरी सक्ने भयो। ल अब केही कन्फ्युजन छ कि क्लियर हुनुभयो? क्लियर हुनुहुन्छ? ओके, ए र बीले कुनै काम क्रमशः, अर्को क्वेसन मैले लेख्दैछु, बुझ्नु भएको छैन भने च्याट बक्समा राख्नुहोस्, म हेर्छु है। केही कुरा क्लियर भएको छैन भने च्याट बक्समा राख्न सक्नुहुन्छ, क्लियर हुनु भएको छ भने मसँगै लेख्दैछौँ है त।
ए र बी ले कुनै काम क्रमशः 40 र 60 दिनमा गर्न सक्छन्। 60 दिनमा गर्न सक्छन्। काम सुरु गरेको केही दिनपछि, हेर्नुस् है, काम सुरु गरेको केही दिनपछि, सर हिसाब गर्न 1 मिनेट दिनुहोस्। माथिको क्वेसन गर्नु छ अब त गरिदिन्छु म समय, तपाईहरुलाई 1 मिनेट समय अब चाहिँ दिन्छु म है। अहिले गरेकोमा गर्नु परेन, अब गर्नेमा म दिन्छु। काम सुरु गरेको केही दिनपछि ए ले छोड्यो र बाँकी काम बी ले 15 दिनमा सक्यो भने दुवै मिली कति दिन सँगै काम गरेछन् भनेर क्वेसन सोधियो। अब मैले तपाईहरुलाई यसमा 1 मिनेट समय दिएँ। अब तपाईले हेर्नुस् अनि त्यसबाट तपाईको आन्सर कति आउँछ अनि त्यसपछि तपाईले आन्सर लेख्न थाल्नु भएपछि अनि बल्ल मैले सुरु गर्छु। ल तपाईले प्रयास गर्नुस् एकछिन। केही साथीहरुको आन्सर आछ, मैले हेर्दैछु है। अरु साथीहरुलाई म वेट गरेँ एकछिन अझै। टाइम लिएर गर्नुस् मज्जाले। अहिलेलाई टाइम लिएर गर्नुस्, एक्जाममा टाइम लिन पाउनुहुन्न। अहिलेलाई प्र्याक्टिस गर्नुस्, धेरै प्र्याक्टिस गरेर घरमा प्र्याक्टिस गर्दा फेरि टाइम चाहिँ धेरै नलाग्ने चाहिँ हुनुपर्छ नि तपाईहरु फेरि। अहिलेकै स्पिडले एक्जाममा हुँदैन। अहिले तपाईहरुले सिक्दै हुनुहुन्छ। अहिलेलाई स्पिड केही छैन। अहिले स्पिड बनाउने बेला होइन, अहिले कन्सेप्ट सिक्ने बेला हो। ल धेरै जनाको आन्सर आयो नि त है, धेरै जनाको आन्सर आयो, सही आन्सर पनि आछ। अब हेर्नुस् के रहेछ गर्ने तरिका त्यही नै हो, केही फरक छैन। ए र बी दुईजना मान्छे छ, क्वेशन सोधेको मात्रै फरक छ है। 40 र 60 दिनमा गर्न सक्छन्। दुईटाको एलसीएम निकाल्नुस्, 120 निकाल्नु भयो होला। एलसीएम निकाल्नै अल्झिनु भएको छ भने एलसीएम निकाल्न चाहिँ मेहनत गर्नुस् है। अहिलेलाई एलसीएम कसरी आयो बुझ्नुस्, कसरी आयो भनेर हेर्नुस्। घरमा गएर एलसीएम निकाल्न सिक्नुपर्छ तपाईले, जान्नु भएको छैन भने है। 40 ले 120 लाई कति पटक भाग भयो? 3 पटक। 60 ले 120 लाई 2 पटक। यसको मिनिङ फेरि भनौँ त, जम्मा कति काम गर्नु छ? 120 काम। ए ले एक दिनमा 3टा काम, बी ले एक दिनमा 2टा काम। अब हेरौँ, अब क्वेसनले के भनेको छ त्यहाँ जाऊ है। अब हामी यतिसम्म गरिसकेपछि क्वेसनले भनेको ठाउँमा काम सुरु गरेको केही दिनपछि यसले छोड्यो। मैले सँगै मिली भनेर लेख्न बिर्सेछु, जे भए पनि त्यसरी तपाईले बुझ्नुस् कि काम सँगै सुरु गरेको छ। सँगै काम सुरु गरेको केही दिनपछि यसले छोड्यो र बाँकी काम बी ले 15 दिनमा सक्यो। हेर्नुस्, बी ले 15 दिन के गर्यो? एक्लै काम गर्यो। हेर्नुस् है, बी ले 15 दिन एक्लै काम गर्यो। त्यो भन्दा अगाडि बी ले एसँग मिलेर काम गर्यो। ठीक छ, बुझ्नु भएको छ कन्सेप्ट? अब हेर्नुस् है, भनेपछि के निकालौँ भन्दा बी ले 15 दिनमा एक्लै कति काम गरेको रहेछ भने निकालौँ नि त। बी ले एक्लै 15 दिनमा कति काम गर्यो भनेर निकालौँ। 15 इन्टु बी ले कति काम गर्न सक्छ हेर्नुस् त एक दिनमा। 15 इन्टु एक दिनमा बी ले 2टा काम गर्न सक्छ, 30 काम सकेछ। ल हेर्नुस्, ए र बी मिलेर, सरी बी एक्लैले 15 दिनमा कति काम गरेछ? 30 काम गरेछ। माइनस गरिदिनुस्। 120 काम मध्ये 30 काम सकिएपछि अब कति काम बाँकी छ? 90 काम बाँकी छ। यो बाँकी काम हो, बाँकी 90 काम।
अब भन्नुस् त यो बाँकी 90 काम कसले गरेका, ए र बी मिलेर गरेका हुन्। बुझ्नुहुन्छ यो कुरा? बाँकी 90 काम भनेको पहिल्यै गरेको काम हो, बाँकी भन्दा नि पहिल्यै सकेको काम हो खासमा यो 90 काम, तर हामीले अहिलेलाई बाँकी निकालेको हुनाले बाँकी नै गरौँ। बाँकी काम कसले गरेको, ए र बी दुईजना मिलेर गरेका। भनेपछि ए र बी मिली एक दिनमा कति काम गर्छ भन्नुस् त मलाई। एक दिनमा कति काम गर्छ, 3 + 2 5 काम गर्छ भने ए र बीले कति काम, 90 काम कति दिनमा, एक दिनमा 5 काम, 90/5 भनेपछि 18 दिन लाग्ने रहेछ। यसरी हामीले एन्सर निकाल्न सक्ने रहेछौँ। अब यस्तो एन्सर निकालिरहँदाखेरि तपाईँहरूलाई बिचमा कुनै किसिमको कन्फ्युजन भएको छ भने म तपाईँको क्वेसनलाई लिन्छु, तर बुझेन भने कुनै पोइन्टमा कहाँनिर बुझ्नु भएको छैन त्यो कुरा क्लियरली राख्नुहोस्। बुझ्नु भएको छ भने द्याट्स फाइन। सबैले धेरैजनाले एन्सर निकाल्नु भएको छ, म्याक्सिमम साथीहरूले च्याट बक्समा पनि लेख्नु भएको छ। मैले वेट गरेँ तपाईँहरूको केही छ भने यसमा। एकछिन है, मैले तपाईँको च्याटमा हेर्दैछु। फेरि एउटा गरौँ भन्नुभएको छ, एकपटक बुझाइदिनु भन्नुभएको छ। ओके, यो क्वेसन भइहाल्यो है। मैले तपाईँहरूलाई फेरि एउटा क्वेसन दिएँ अझै, अनि त्यसपछि हामी त्यसमा चाहिँ म तपाईँहरूलाई अझै डिस्कसन गरौँला अथवा अझै क्लियरली भनिदिन्छु है। एउटै क्वेसनलाई रिपिट गर्नुभन्दा पनि म तपाईँहरूलाई यस्तै खालको अर्को एउटा क्वेसन दिन्छु, अनि त्यसबाट हामी हेरौँ है त। ए र बीले कुनै काम क्रमशः भनौँ। ए र बी लेख्दा लेख्दा अल्छी लाग्यो तपाईँलाई पी र क्यू लेख्नु छ भए पी र क्यूले कुनै काम क्रमशः 16 र 20 दिनमा गर्न सक्छन्। यदि पीले 4 दिन काम गरेर छोडेपछि बीले काम सुरु गर्छ भने उक्त काम कति दिनमा सकिएला। कति दिनमा भने तपाईँलाई सोध्यो भने सुरुदेखि कति दिनमा भनेको है। यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोस्। सुरुदेखि अन्तिमसम्म कति दिन लाग्छ भनेर सोधे जस्तै हो, कति दिनमा क्लियर हुन्छ। अब गरौँ है त। अब 20 दिन त आउला र 20 दिन अलि नआउला कि।
हेरौँ है त के हुने रे भन्दा ए र पी र क्यूले छुट्टै छुट्टै काम गर्ने, पी र क्यूले छुट्टै छुट्टै काम गर्ने रे। अब पीले 16 दिनमा गर्न सक्छ, क्यूले 20 दिनमा। 16 र 20 को एलसिएम निकाल्नुस्। 16 र 20 को एलसिएम 4 ले भाग जान्छ, 4 चौके 16, 4 पंचे 20, 5 चौके 20 चौके 80, 80 हाम्रो एलसिएम आयो। हेर्नुहोस् है, 16 ले 80 लाई 5 पटक, 20 ले 80 लाई 4 पटक। यो त सबैजना साथीले गर्नु भएको छ नि, यति त छिटो छिटो गर्न सक्ने हुनु पर्यो। अब हेर्नुहोस्, पीले 4 दिन काम गरेर छोडेपछि बीले काम सुरु गर्छ भनेको मतलब के भने पीले एक्लै 4 दिन काम गर्यो। पीले 4 दिनमा कति काम गर्यो? पीले 4 दिनमा, ल हेर्नुहोस् है, कुरा बुझ्नु भएको छ नि? कसरी बुझ्नुहोस् भने पीले 4 दिन काम गरेर छोडेपछि बीले काम सुरु गर्यो भनेको मतलब बीले पहिला सुरु गरे, सरी बी भएछ यहाँ क्यू हुनुपर्ने। पीले काम सुरु गरेर छोडेपछि क्यूले काम सुरु गरेको भनेको मतलब पीले काम गर्यो पहिला अनि बल्ल त्यसपछि क्यू आएको हो। कन्सेप्ट त्यसरी बुझ्नु होला है। अब हेर्नुहोस्, पीले 4 दिनमा कति काम गर्यो? 4 × 5 गरेर 20 काम गर्यो। हेर्नुहोस् 20 काम गर्यो भनेपछि 20 काम गर्यो भने अब कति काम बाँकी? 60 काम के छ? बाँकी छ। बाँकी काम कसले गर्छ? अब क्यूले गर्छ। बाँकी काम क्यूले गर्छ भनेपछि क्यूले कति काम? 60 काम कति दिनमा? 60/4 15 दिनमा गर्छ भने सुरुमा पीले 4 दिन काम गर्यो, त्यसपछि क्यूले 15 दिन गर्यो, जम्मा कति दिन लाग्यो समय? 15 + 4, ल हेर्नुहोस् 19 दिन लाग्यो। कहाँनिर कन्फ्युजन भयो भन्नुहोस् त? कहाँनिर कन्फ्युजन भयो? अब तपाईँहरूलाई मैले के भनेको छु भने यहाँनिर पीले 4 दिन काम गरेर सँगै काम गरेर छोड्या भनेको छैन नि, पीले 4 दिन काम गरेर छोडेपछि बल्ल क्यूले काम सुरु गर्छ भनेको छ। हेर्नुहोस् त, तपाईँले यहाँनिर ध्यान दिनु भएन होला, सायद यहाँनिर ध्यान दिनु भएन होला। पीले काम गरेर छोडेपछि क्यूले काम सुरु गर्छ भनेको छ। तपाईँहरूले के गर्नुभयो? अगाडि पी र क्यू मिलेर गरेको गर्नुभयो कि जस्तो लाग्यो हो। पी र क्यू सँगै मिलेर काम गरेको निकाल्नुभयो अगाडि, त्यसरी निकाल्दाखेरि तपाईँहरूको एन्सर 15 दिन आयो। पी र क्यू सँगै काम गरेको होइन, पीले 4 दिन काम गरेर छोडेपछि बल्ल क्यूले काम सुरु गरेको छ। अहिले क्लियर हुनुभयो यसमा? भन्नुहोस् त, अहिले क्लियर हुनुभयो कि हुनु भएन यसमा? ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन्? के भन्नुभयो च्याटमा? एकछिन है, एकछिन। ल ठिक छ। ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन्। एले एक्लै 5 दिन गरेर छोड्यो भने बाँकी काम बीले कति दिनमा सक्ला? यस्तो क्वेसन त कसरी गर्न मिल्छ त अनि? तपाईँले भन्नुभएको क्वेसनमा त ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन्, एले एक्लै 5 दिन काम गरेर छोडेर बाँकी काम बीले कति दिनमा सक्ला भनेर भन्नुभएको छ। यसमा त केही पनि भन्न सकिँदैन सर है, यसमा केही पनि भन्न सकिँदैन। तपाईँको एन्सर क्वेसनमा डाटा पुरै छैन। डाटा पुरै छैन भने हामी त्यसमा क्लियरली भन्न सक्दैनौँ यस्तै हुन्छ भनेर। त्यसमा बीले बाँकी काम 1 दिनमा सक्यो भनेर लेख्नु पर्थ्यो। त्यो भएको भए बल्ल हामी एन्सर भन्न सक्थ्यौँ। यो के लामो छ प्रोसेस? लामो लाग्यो यो प्रोसेस तपाईँलाई? इक्जाममा तपाईँलाई 45 सेकेन्ड टाइम हुन्छ, त्यसमा पनि तपाईँले आइक्यूमा मात्रै गर्नुपर्ने होइन, अरूबाट टाइम निकाल्नुपर्छ आइक्यूको लागि। यो प्रोसेस तपाईँलाई लामो लाग्यो भने यहाँभन्दा छोटो प्रोसेस तपाईँहरूले कहीँ पनि भेट्नुहुन्न। अब यसलाई छोटो गर्ने काम तपाईँलाई जिम्मालाई हेर्नुहोस्। मैले यसलाई मेटिदिँदा हुन्छ? हेर्नुहोस् है त, छोटो कसरी गर्न सकिन्छ म तपाईँलाई सिकाउँछु। छोटो कसरी गर्न सकिन्छ? पी र क्यू 16 र 20 दुईटाको एलसिएम 80 एकदम छिटो निकाल्न जानुभयो। कति टाइम लाग्यो यति गर्नलाई? 16 पंचे 80, 20 चौके 80। कति टाइम लाग्छ भन्नुहोस् त्यति गर्नलाई? आधी सेकेन्ड, मतलब आधी मिनट लाग्यो मानौ, 30 सेकेन्ड लाग्यो। अब हेर्नुहोस्, अब कसले काम गर्ने? पीले गर्ने। पीले 5 × 4, 5 चौके 20, 80 मा 20 घटाउनु 60, 60 काम कसले गर्ने? क्यूले गर्ने। क्यूले 60/4 दिनमा 15 दिन, यता 15 दिन, यता 4 दिन, 19 दिन। कसरी टाइम लाग्छ भन्नुहोस्? यसलाई गर्नलाई कति टाइम लाग्छ? म्याक्सिमम 1 मिनट लाग्ने होइन। यो त तपाईँलाई सबै कुरा मैले लेखिदिएको हो, क्लियरली तपाईँले बुझ्नुहोस् सबै कुरा भनेर क्लियर लेखिदिएको। तर एक्जाममा तपाईँले त त्यही कुरा बुझेर छिटो गर्न जानु पर्यो। छिटो गर्ने प्रोसेस त आफूले गर्नु पर्यो नि त। तपाईँहरूले मेहनत गर्नु पर्यो, मेहनत गरेपछि फास्ट अहिले तपाईँको स्पिड आफै बढ्छ, आफै स्पिड बढ्छ। प्र्याक्टिस गर्नुहोस्। अहिले त मैले तपाईँहरूलाई प्र्याक्टिस कपी भन्दा नि तपाईँले क्वेसन पेपरमा लेख्ने हो है। इक्जाममा लोकसेवा आयोगको, शिक्षक सेवा आयोगको इक्जाममा प्र्याक्टिस पेपर पाउनुहुन्न।
एन्सर सिटमा एउटा धर्को पनि तान्न पाइँदैन एन्सर बाहेक। तपाईँलाई क्वेसन पेपर र एन्सर सिट छुट्टै हुन्छ। क्वेसन पेपरमा जति पनि कोर्न पाउनुहुन्छ छेउको ठाउँमा छेउ कुना जता जता मिलाएर कोर्ने ठाउँ जति भने पनि पाउनुहुन्छ क्वेसन पेपरमा चाहिँ। तर एन्सर सिटमा लेख्न पाउनुहुन्न, एउटा धर्का पनि तान्न पाउनुहुन्न फेरि एन्सर बाहेक। एन्सर सिट चाहिँ फेरि तपाईँको क्यान्सल हुन्छ। एन्सर सिटमा केही गर्न पाइएन, क्वेसन पेपरमा जति पनि लेख्न पाउनुहुन्छ। ल ठिक छ। अब यो खालको क्वेसन, यो खालको मोडल क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने म अगाडि बढ्छु है, सक्नुहुन्छ भने म अगाडि बढ्छु। अगाडि बढौँ। 3 जनावाला एउटा गरौँ त है, 3 जनावाला एउटा गरौँ। 3 जनावाला एउटा गरौँ। ए बी र सी ले कुनै काम, ए बी र सी ले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन्। 60 दिनमा गर्न सक्छन् यदि काम सुरु गरेको 6 दिनमा एले छोड्छ र एले छोडेको 2 दिनपछि बीले छोड्छ भने बाँकी काम कति दिनमा सकिएला? बाँकी काम कति दिनमा सकिएला भनेको छ। एकजना साथीले अकुपेसन सोध्नु भएको रहेछ। मेरो अकुपेसन भनेकै म यही पढाउने नै हो है, मेरो काम टिचिङ नै हो। म त्यस्तो सरकारी सेवामा आबद्ध छैन, कुनै पनि किसिमको सरकारी सेवामा आबद्ध पनि छैन र म त्यसमा इन्ट्रेस्टेड पनि छैन है। तपाईहरुको त्यो अलिकति उसलाई मैले क्लियर गर्ने। बीस दिन त नलाग्ला, त्यत्रो धेरै समय नलाग्ला। देख्न गाह्रो भयो। ल अब अलि सजिलो भएको छ। धेरै नआउनु पर्ने त्यत्रो धेरै काम। अहिले तपाईले के गर्नुभयो भने फेरि काम सुरु गरेको 6 दिनमा यसले छोड्यो भने सँगै काम सुरु गरेको है। अहिले फेरि त्यो छुट्टा छुट्टै भनेको छैन, पछि आएर बीले जोइन गर्यो भनेको छैन, सँगै काम। बरु तपाईले यसरी लेख्नु छैन, सँगै काम सुरु गरेको भनेर लेख्नुस् त। तपाईहरु झुकिनु भयो जस्तो छ। फेरि सँगै काम सुरु गरेको 6 दिनपछि 3 जना मिलेर काम सुरु गरे, 6 दिनपछि यसले छोड्यो, त्यसको 2 दिनपछि बीले छोड्यो भने हो बाँकी काम कति दिनमा सकिएला भनेर सोधेको। तपाईले च्याटमा राख्नु भएको क्वेशन मैले अहिले हेर्दिन है। तपाईले च्याटमा राख्नु भएको क्वेशन हामीले गर्नै बाँकी छ, त्यो खालको मोडलमा हामी गएकै छैन। ल हेर्नुस्, अब तपाईको एन्सर खै अलिक फरक आयो किन, मैले एकचोटि चेक गर्छु है। ए बी र सी 3 जना छ
है। ए बी र सी तीनजना 20, 30 र 60 दिनमा कुनै काम गर्न सक्छन्। अब 60 एलसिएम आयो यसको, 20 ले 60 लाई 20 3 पटक, 30 ले 60 लाई 2 पटक, 60 ले 60 लाई 1 पटक, भनेपछि ए बी र सी मिलेर एक दिनमा कति काम गर्ने भन्नुहोस् त। ए बी सी एक दिनमा कति काम गर्न सक्छ? एक दिनमा 3 + 2 + 1 6 काम गर्न सक्छ। हेर्नुहोस् है, कति दिन काम गर्यो? 6 दिनसम्म काम गर्यो। ए बी सी तीनजना मिलेर 6 दिनमा कति काम गरे हेर्नुहोस् त। 6 दिनमा इक्वल टु 6 × 6 36 वटा काम गरे। 60 मध्ये 36 वटा काम सकियो, 24 काम बाँकी रह्यो है। 24 काम बाँकी रह्यो। अब यो 24 काम बाँकी रहेपछि 24 काम बाँकी रहेपछि अब बाँकी काम ए ठिक छ, बीले छोडेको नि त अब होइन, बीले छोड्यो भनेपछि अब 2 दिन कसले काम गर्यो? अब 2 दिन बी र सीले काम गर्यो। बी र सीले एक दिनमा कति काम गर्ने भन्नुहोस् त। बी र सीले एक दिनमा 2 + 1 3 काम गर्ने, भनेपछि बी र सीले कति दिनमा? 2 दिनमा 2 × 3 6 काम गरे। 24 मध्ये अब फेरि 6 काम बाँकी छ। यो बाँकी 6 काम कसले गर्छ? अब 6 वटा काम कसले गर्छ? अब सीले गर्छ। सी भन्ने मान्छेले 6 वटा काम 6/1 सरी 18 है, मैले मिस्टेक भयो चाहिँ, मैले 6 घटाएको 6 लेखेछु। 24 मा 6 काम सकिसकेपछि 18 काम बाँकी छ। त्यो 18 काम कसले गर्छ? सीले गर्छ। सीले 18 काम 18/1 दिनमा भनेको 18 दिनमा गर्न सक्छ। त्यसरी हामी भन्न सक्छौँ कति दिनमा? 18 दिनमा बाँकी काम सीले गर्न सक्ने रहेछ। ल, यसरी हामी 3 जना मिलेर कति दिनमा गर्न सक्छौँ भनेर पनि निकाल्न सक्छौँ। 3 जना वाला केस पनि हामी यसरी नै गर्न सक्छौँ। 3 जना मिलेर 3 जना बिचमा छोड्ने, जतिसुकै क्वेसनहरू सोधिए पनि यही तरिकाले सोध्ने हो। क्वेसन सोध्ने प्याटर्न यही नै हो। एक्जाममा अहिलेसम्म जति पनि सोधिएका छन् ती सबै कुराहरू यस्तै तरिकाले सोधिएका छन्। अब तपाईँलाई केही कन्फ्युजन छ यसमा? क्लियर हुनुभयो कि हुनु भएन यसमा? तपाईँलाई मैले गर्ने टाइम दिएको थिएँ, त्यसले गर्दा मैले छिटो भनेको हो। ठिक छ, म फेरि भनिदिन्छु एकचोटि है, फेरि एकचोटि भनिदिन्छु म। यहाँसम्म म भन्दिनँ, यति कुरा तपाईँले सधैँ बुझ्नु भएको छ है, यतिसम्म सधैँ बुझ्नु भएको छ। यहाँ हेर्नुहोस्, पहिला सुरुमा 3 जना मिलेर काम गरे, एबिसी 3 जना। त्यसपछि एले छोड्यो, एले छोडेपछि बी र सी मिलेर काम गर्यो। अन्तिममा कसले काम गर्यो? सी एक्लैले काम गर्यो। यो प्याटर्न त तपाईँले बुझ्नु भएको छ। त हेर्नुहोस्, पहिला सुरुमा के भयो? एबिसी 3 जना मिलेर काम सुरु गरे। 6 दिनपछि बीले छोड्यो, सरी एले छोड्यो, एले छोडेपछि बी र सीले काम गरे केही दिन। त्यसपछि बीले पनि छोड्यो अनि अन्तिममा कसले काम गर्यो? सीले काम गर्यो। प्याटर्न त बुझ्नु भएको छ कि? अब हेर्नुहोस्, अब के गर्ने? सुरुमा एबिसी 3 जना मिलेर 6 दिन काम गरे, भनेपछि ए + बी + सी 3 जना मिले, 3 जना मिलेर 6 दिनमा कति काम गरे निकाल्नुहोस्। 6 दिनमा दिनको कतिवटा काम गर्ने रे? एबिसी 3 जना मिलेर हेर्नुहोस् त, 6 वटै काम गर्ने, भनेपछि 6 × 6 36 वटा काम एबिसी 3 जना मिलेर गरे। अब 60 मध्ये 36 काम गरिसकेपछि कति काम बाँकी छ भन्नुहोस् त? 24 काम बाँकी छ। यो 24 काम कसले गर्छ? एबिसी 3 जना मिलेर गर्छ। एलसीएम कसरी 60 हो? एलसीएम हुनलाई के हुनुपर्छ भन्नुहोस् त? एलसीएम हुनलाई 20, 30 र 60 तीनटैले भाग जानुपर्छ। यदि तपाईँलाई एलसीएम निकाल्न गाह्रो भएको छ भने ल हेर्नुहोस्, अब 20, 30 र 60 को एलसीएम पहिला सुरु 10 ले भाग गरौँ, 2, 3 र 6 आउँछ। अब तपाईँलाई गाह्रो भएको, सबै साथीहरूले ध्यान दिएर हेर्नुहोस् है। अब तपाईँलाई एलसीएम निकाल्न कन्फ्युजन लागिरहेको छ भने हेर्नुहोस् के गर्नुपर्छ भन्दा, तीनटै सङ्ख्यालाई कुनै पनि सङ्ख्याले भाग जाने देखिँदैन भने कुनै 2 वटालाई भाग जाने सङ्ख्या छ भने पनि खोज्नुपर्छ है। 2टालाई भाग जाने सङ्ख्या छ भने पनि खोज्नुपर्छ। अब यसमा हेर्नुहोस्, 2टालाई भाग जाने भनेको 3 र 6लाई भाग जाने सङ्ख्या 3 हुन्छ। 3ले 2लाई जाँदैन, जस्ताको तस्तै राख्ने। 3ले 3लाई 1 पटक, 6लाई 2 पटक। अब फेरि हेर्नुहोस् त, 2ले त जान्छ नि यसलाई र यसलाई, 2टालाई जान्छ भने पनि गर्नुपर्छ। 2ले 2लाई 1 पटक, 1लाई 1 जाँदैन, 2लाई 1 पटक, बल्ल बाँकी रह्यो 2 त्यहाँ छ, 6 × 10 60 भयो। यसरी एलसीएम 60 आयो है। यसरी एलसीएम 60 आएको बुझ्नु भएको छैन भने? ठिक छ, बुझ्नुभयो एलसीएम आएको? कसले सोध्दै हुनुहुन्थ्यो
एलसीएम कसरी 60 भयो भनेर अब हेर्नुस् हामी यतातिर लाग्यौँ है एबिसी 3 जना मिलेर काम सुरु गरे 6 दिनसम्म सँगै काम गरे 6 दिनमा दिनका 6 वटाको दरले 6 छक्का 36 वटा काम भ्याए कति काम बाँकी रह्यो 24 काम बाँकी रह्यो अब यसले छोड्यो हेर्नुस् है 3 जनाले काम गरेको थियो अब यसले छोड्यो अब कसले काम गर्ने बिरसी मिलेर गर्ने भन्छ एलसीएम प्रब्लम भएको छ भने घरमा बसेर एलसीएम निकाल्न सिक्नुहोस् है मेहनत गर्नुहोस् अहिलेलाई मैले भनिदिइहालेँ यहाँ गर्ने कुरा र तपाईँले घरमा अलिकति मेहनत गर्नुपर्छ कतिपय कुराहरू तपाईँले आफै पनि सिक्नुपर्छ क्या बाँकी एउटा 24 वटा काम हेर्नुहोस् है 24 काम बाँकी 24 काम अब कसले काम गर्ने भन्नुहोस् त यसले छोडेपछि बिरसीले गर्ने हो बिरसीले कति दिन गर्ने हेर्नुहोस् त यसले छोड्छ यसले छोडेको 2 दिनपछि बिले छोड्छ भने चाहिँ 2 दिनसम्म त बिरसी मिलेर काम गरे हो कि हैन 2 दिनपछि बिले छोड्छ भने 2 दिनपछि बिरसीले काम छोडेको के बिले काम छोडेको भने 2 दिन त काम गर्यो 2 दिनमा कति काम गर्यो त्यो निकालौँ बिरसीले 2 दिनमा इक्वल टु 2 इन्टु बिरसी मिलेर 1 दिनमा 3टा काम 2 दिनमा 2 त्यहाँ 6 वटा काम भयो 6 वटा काम 24 मा 6 घटाउनुस् 18 काम के छ 18 काम बाँकी छ यो बाँकी 18 काम अब बिले पनि छोड्छ भने बाँकी काम कसले गर्छ सीले गर्छ सीले 18 काम गर्छ एक दिनमा कतिवटा गर्न सक्छ एक दिनमा एउटा मात्रै गर्न सक्छ भने उसलाई 18 दिन लाग्छ यसरी बाँकी काम 18 दिनमा सकिने रहेछ ल हेर्नुस् प्रोसेस अलि लामो देखिन्छ तर गर्ने कुरा एउटै नै हो गर्ने तरिका एउटै नै हो 3 जना वाला केस तपाईहरुलाई नसोध्ला तै पनि इन केस सोधिहाल्यो भने कसरी गर्ने भन्ने मैले तपाईहरुलाई सिकाएँ त अब यति भएपछि तपाईले बीचमा काम छोड्नेवाला केसलाई बुझ्न सक्नुभयो अब म तपाईलाई यो मोडल पनि यतिकै राख्छु अब अर्को मोडलमा हामी लाग्छौं इफिसिएन्सी सर एकछिन है तपाईले यस्तो क्वेशन मैले जुन मोडलको क्वेशन गराएको छु त्यो मोडलको क्वेशन तपाईले सोध्ने हो मैले अब तपाईहरुलाई बल्ल त्यो मोडलको क्वेशनमा लिएर जाँदै छु टाइप 3 मा इफिसिएन्सी कार्यक्षमतामा आधारित तपाईलाई इफिसिएन्सी अथवा क्षमतावान यति यति भनेको छ त्यो मोडल क्वेशन म अहिले गराउँछु अब इफिसिएन्सी बेस्ड क्वेशन्सहरु हामीले गर्ने है कार्यक्षमतामा आधारित क्वेशनहरु अब हामी गर्छौं बल्ल अहिलेसम्म हामीले दुईटा मोडल क्वेशन गर्यौं एउटा भनेको सँगै मिलेर काम गर्ने एउटा बीचमा छोड्नेवाला केस गर्यौं अब इफिसिएन्सी कार्यक्षमतामा आधारित क्वेशनहरु गरौं है क्वेशन आयो ए बी भन्दा दोब्बर क्षमतावान छ यदि ए र बी मिली कुनै काम 18 दिनमा गर्न सक्छन् भने ए एक्लैले कति दिनमा गर्न सक्ला उक्त काम भनेर मैले लेखिन छोटो बनाए कति दिनमा गर्न सक्ला तपाईलाई एक्जाममा क्वेशन पुरै नै आउँछ ए एक्लैले उक्त काम कति दिनमा गर्न सक्ला भनेर लेख्नु पर्यो अब हेर्नुस् अब क्वेशनले के भनेको छ ए बी भन्दा दोब्बर क्षमतावान छ अब ए र बी मिली कुनै काम 18 दिनमा गर्न सक्छन् भने एकले गर्दा कति दिन लाग्छ भनेर सोधिएको छ है एकले गर्दा कति दिन लाग्छ भनेर सोधिएको छ सो यो क्वेशनमा अब हामी के गर्ने अहिलेको लागि अब तपाईहरु जति पनि अहिलेसम्म डिल गरिरहनु भएको थियो एकछिन जति पनि डिल गरिरहेछौं हामीले अहिलेसम्म क्वेशनमा सबै क्वेशन के थियो त भन्दाखेरि समय दिएको अवस्था थियो तर अहिले समय दिएको छैन भने अब हामीलाई के दिएको छ क्षमता दिएको छ क्षमताको कुरा गरेको छ ल हेर्नुस् समय दिएको छैन क्षमता दिएको छ अब तपाईहरुले यहाँनेर क्लियरली बुझ्नु पर्यो कुरा क्षमता दिएको छ भने अब यहाँनेर बुझ्नुस् समय र क्षमता बीच उल्टो सम्बन्ध हुन्छ ल हेर्नुस् यो उल्टो सम्बन्ध भने के हो हामी यसलाई बुझौं उल्टो सम्बन्ध भने के हो भन्दा जसको क्षमता धेरै छ उसलाई समय थोरै लाग्छ
जसको क्षमता धेरै छ उसको समय थोरै लाग्छ, जसको थोरै क्षमता उसलाई समय धेरै लाग्छ। भनेको मतलब बढी क्षमतावान मान्छे ए हो रे, किन ए बी भन्दा बढी क्षमतावान छ भने बीलाई मानौ 10 दिन लाग्छ भने एलाई कति दिन लाग्छ? बीलाई 10 दिन लाग्छ भने एलाई कति दिन लाग्छ? ल भन्नुहोस् यहाँनिर। यदि बीलाई 10 दिन लाग्छ भने एलाई कति दिन लाग्छ होला भन्नुहोस् त? 5 दिन लाग्छ है, एलाई 5 दिन लाग्छ, 5 दिन लाग्छ। किन 5 दिन लाग्छ अरे भन्दाखेरि तपाईले यहाँनिर बुझ्नुस् है, 20 दिन भनेर नभन्नुस्। एलाई दोब्बर समय लाग्छ भनेको छैन, ए दोब्बर क्षमताको मान्छे हो भनेर भनिएको छ। भने दोब्बर क्षमता छ भने उसलाई समय आधी लाग्छ अर्कोलाई भन्दा। त्यो कुरा तपाईहरु क्लियर हुनु पर्यो। भनेपछि अब हेर्नुस्, अब यो कुरा तपाईहरु लेखेर राख्नुस् है, यो कुरा टिपेर राख्नुस्, समय र क्षमता बीच उल्टो सम्बन्ध हुन्छ भनेर। अब हेर्नुस् यहाँनिर, अब के गर्ने हेर्नुस् है, ए र बी दुईजना मान्छे छ, ए र बी दुईजना मान्छे। अहिले हामीलाई के दिएको छ? समय नदिएर क्षमता दियो भने त के फरक छ? समय नदिएर क्षमता दिएको छ। अब हेर्नुस्, क्षमता दिएको छ भने ए र बी ले कुनै काम 18 दिनमा गर्न सक्छ भनेको छ। अब क्षमता दिएको छ ए बी भन्दा दोब्बर क्षमतावान। अब एक्जाम्पल हेर्नुस्, बी ले एक दिनमा एउटा काम गर्न सक्छ भने ए ले दोब्बर गर्न सक्छ भनेपछि दुईटा काम गर्न सक्छ सक्दैन? हेर्नुस्, बी ले एउटा काम गर्दा ए ले दुईटा काम गर्न सक्छ। हामीले यो कुरा बुझ्न सक्छौं। अब यति बुझिसकेपछि हेर्नुस् है त, यति बुझिसकेपछि के हुन्छ भने ए र बी मिली एक दिनमा, मैले अहिले सबै कुरा लेखे पनि एक्जाममा लेख्नु पर्दैन, एक दिनमा कति काम गर्न सक्ने भए त भन्दा ए ले दुईटा काम, बी ले एउटा काम, जम्मा कति काम गर्न सक्ने भए? 3टा काम गर्ने क्षमता भयो। हेर्नुस् है, ए र बी मिली एक दिनमा 2 र 1 गरेर जम्मा 3टा काम गर्ने भए। तर क्वेशनमा के भनेको छ? क्वेशनले के भनेको छ भन्दाखेरि ए र बी मिली कुनै काम 18 दिनमा सक्छ भनेको छ। अब एक दिनमा 3टा काम गर्छ भने ए र बी ले 18 दिनमा कति काम गर्छन् त? 18 दिनमा कति काम सकेको रहेछ? 18 × 3 54 वटा काम सकेको। ल हेर्नुस्, ए र बी मिली जम्मा जम्मी कतिवटा काम गरेछन्? 54 वटा काम गरेछन्। अब हामीलाई क्वेशनले के सोधेको छ भन्दाखेरि हेर्नुस् है, ए र बी मिलेर जम्मा जम्मी 54 वटा काम गरे। अब क्वेशनले हामीलाई के सोधेको छ भने यो ए एक्लैले यो 54 वटा काम कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। बुझ्नु भएको छ कुरा? ए एक्लैले यो 54 वटा काम कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। भनेपछि ए एक्लै 54 काम कति दिनमा गर्न सक्छ? 54 बाई ए को क्षमता 2 भनेपछि 27 दिनमा गर्न सक्नुहुन्छ। हेर्नुस्, क्षमता दियो भने यसरी गर्नुपर्छ, क्षमता दियो भने गर्ने तरिका फरक छ। के कन्फ्युजन छ भने प्लिज है राख्न सक्नुहुन्छ। ल ठिक छ, यस्तै एउटा अर्को क्वेशन दिन्छु अनि त्यसपछि तपाईले प्र्याक्टिस गर्नुस् र त्यसबाट चाहिँ हामी डिस्कसन गरौँ है त। ल, ए भन्दा बी 3 गुणा क्षमतावान छ। यदि दुवै मिली 9 दिनमा एक काम सक्छन् भने ए एक्लैले कति दिनमा सक्ला? ए एक्लैले कति दिनमा सक्ला? ल यसलाई एकचोटि ट्राई गर्नुस् अनि त्यसपछि मैले यसमा कन्सेप्ट सहित तपाईलाई आन्सर सिकाउँछु। टाइम दिएको बेला र यो क्षमता दिएको बेला तपाईले फरक छुटाउनु पर्यो है। क्षमता दिएको बेला फेरि 1 र 2 को एलसिएम निकाल्न लाग्नु होला, त्यस्तो गरेर हुँदैन। अहिले को बढी क्षमतावान छ भन्नुस् त? अहिले को बढी क्षमतावान ए र बी मा?
ए भन्दा बी क्षमतावान छ, बी धेरै क्षमतावानलाई हेर्नुहोस् ए र बी मध्ये ए भन्दा बी 3 गुणा क्षमतावान छ, ए ले एउटा काम गर्दा बी ले 3टा काम गर्न सक्छ भनेको छ। ल हेर्नुहोस् ए र एउटा गर्दा बी ले 3टा, ए र बी मिलेर एक दिनमा कति काम, 1 + 3 4 काम। ल हेर्नुहोस् 4 वटा काम ए र बी मिलेर एक दिनको सट्टा अब कति दिन गर्यो, हामीले निकाल्नु पर्यो 9 दिन काम गर्यो भनेको छ। 9 दिनमा कति गर्ने हेर्नुहोस् त, 9 × 4 36 वटा काम। अब कसले गर्ने, एक्लै एले एक्लै हेर्नुहोस् है, एले एक्लै कति काम, 36 काम। कति दिनमा गर्ने, 36 काम। एले दिनमा एउटा काम गर्छ, जम्मा जम्मी 36 दिनै लाग्छ। बी को निकाल्नु पर्यो भने के गर्ने, बी एक्लैले 36 वटा काम गर्नु पर्यो भने के गर्छ त भन्दा 36/3 12 दिनमा गर्ने रहेछ। यसरी हामीले आन्सर निकाल्ने भयो। अब कन्सेप्ट क्लियर भयो तपाईहरुको? अब कन्सेप्ट क्लियर भयो? ओके, ओके ल अब कन्सेप्ट क्लियर छ भने एउटा क्वेशन गरौँ है, यही खालको एउटा क्वेशन गरौँ। ए कुनै काम गर्न ए लाई बी को दोब्बर समय लाग्छ यदि दुवै मिली 42 दिनमा कुनै काम गर्न सक्छन् भने ए एक्लैले कति दिनमा सक्ला, मैले सकेसम्म तपाईहरुलाई अलिकति छिटो बोलेको कारण चाहिँ के छ भने सकेसम्म तपाईहरुलाई धेरै भन्दा धेरै क्वेशन प्र्याक्टिस गरौँ भनेर मैले अलि धेरै क्वेशन्सहरु गराउने प्रयास गरेको छु। अब तपाईहरुलाई छिटो भएको छ, छिटो लागिरहेछ भने चाहिँ म अलिकति स्लो डाउन गरौँला। तर यस्तो कुराहरुमा कन्सेप्ट क्लियर भएको छ भने धेरै स्लो गर्नुपर्ने आवश्यकता नरहला भनेर मैले अलिकति स्पिड बढाएकै छु है। ल आई विल वेट फर योर आन्सर। ओके, अब हेरौँ। अब तपाईहरु यसमा नझुकिनु होला है। 21 भन्ने आन्सर आछ भने चाहिँ तपाईहरुले यहाँनिर बुझ्नुस् कि दुई जना मिलेर 42 दिनमा भ्याछ काम अनि एकले 21 दिनमा गर्न सक्छ, त्यस्तो लजिक लाउनु भएन है। दुई जना मिलेर चाहिँ बल्ल बल्ल 42 दिनमा भ्याउने अनि एक्लैले आएर 21 दिनमा भ्याउँछ, कसैले भ्याउँदैन नि। त्यहाँ तपाईले त्यहाँनिर एलसिएम लिनुभयो, ए र बी दुई जना छ हेर्नुस्, ए लाई बी को दोब्बर समय लाग्छ। अब यहाँनिर कुरा बुझ्नुस्, समय ए लाई बी को दोब्बर लाग्छ, बी लाई एउटा समय लाग्यो भने एलाई दुईटा समय लाग्छ, अथवा बी लाई 1 घण्टा लाग्यो भने एलाई 2 घण्टा लाग्छ, बी लाई 1 दिन लाग्यो एलाई 2 दिन लाग्छ। अब हेर्नुस्, अब यहाँनिर क्षमताको कुरा गरेका छौँ हामी, क्षमताको कुरा गर्ने। क्षमता के हुन्छ अरे, क्षमता ठ्याक्कै उल्टो हुन्छ अरे। हेर्नुस् है, क्षमता ठ्याक्कै उल्टो हुन्छ अरे भनेपछि यसको क्षमता 1 हुने भयो, यसको क्षमता 2 हुने भयो नि त। हामीलाई समय दिएको छैन भने हामीले के गर्ने, अब सरी समय दिएको छ भने हामीले समयलाई त लिन मिल्दैन,
हामीले क्षमतालाई लेखिरहेको छौँ अहिले, समय पनि एक्ज्याक्टली दिएको छैन। यसलाई दोब्बर समय लाग्छ भनिएको छ भने यसको क्षमता उल्टो हुने रहेछ, यसरी क्षमता राख्नु पर्यो। अब हेर्नुहोस् 9 दिनमा त फेरि एक काम यस्तो हो। 36 काम भनेको हामीले के मान्ने, हामीले मानेको हो त्यो 36 वटा काम हामीले निकालेको होइन। 36 वटा कसरी बुझ्नुहोस् भने अब तपाईँहरूले त्यहाँ अलिकति यो कस्तो हुन्छ भने यस्तो कुरालाई बटार्न मिल्छ। तपाईँहरूले अब बटारेर सोध्नु भएको छ भने म त्यसरी नै एन्सर दिन्छु, तपाईँलाई क्लियरली नै एन्सर दिन्छु। ठिक छ, तपाईँलाई क्लियर एन्सर म भन्छु। जस्तो एउटा काम भनेको जुनसुकै काम पनि हुनसक्छ। जस्तो तपाईँको स्कुलमा पढाइरहनु भएको छ, तपाईँको स्कुलको एउटा क्लासरुम खाली गर्नु पर्यो, एउटा क्लासरुम खाली गर्नु पर्यो, त्यो एउटा काम हो। हेर्नुहोस् है, मैले भनेको कुरालाई ध्यान दिएर सुन्नुहोस्। एउटा काम भनेको स्कुलको क्लासरुम खाली गर्ने। अब मैले भनेको ठाउँमा त्यो 36 वटा काम भनेको चाहिँ के हो भने त्यो क्लासरुममा 36 वटा बेन्च छ, त्यो बेन्चलाई बाहिर निकाल्नु पर्यो भन्न खोजेँ। हेर्नुहोस् है, जम्मा एउटा काम भनेको त्यो क्लासरुम खाली गर्नु छ, तर क्लासरुममा 36 वटा बेन्च छ भने 36 वटा बेन्च भनेको 36 वटा काम भयो त्यहाँनिर। अनि त्यो कामलाई भाग लगाएर गर्ने हो। बुझ्नुभयो कुरा? ओके, ल ठिक छ है, ठिक छ। यस्तो कुराहरू अब कन्फ्युजन भएको छ भने सोध्नुपर्छ। तर क्वेसन तपाईँलाई त्यस्तो कन्फ्युजन लाग्छ कि कहिलेकाहीँ त्यो किसिमको कन्फ्युजनहरू लाग्छ, त्यस्तो लाग्छ भने सोध्न पाइयो। ठिक छ। अब हेर्नुहोस् ए र बी दुईजना छ, दुईजनाको क्षमताको कुरा गरौँ हामी। क्षमता बीको 2 छ अरे 1 छ अरे 1 हो। किन मैले के भनेको छु, समय र क्षमता बीच उल्टो सम्बन्ध हुन्छ यो दुईटा बीच भनेर मैले भनेको छु। समय एलाई दोब्बर लाग्छ भने क्षमता बीको दोब्बर हुन्छ। त्यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् फर्स्ट अफ अल। अब यदि क्लियर हुनु भएको छ भने ए र बी मिलेर ए र बीले एक दिनमा कति काम गर्ने, एक दिनमा 1 + 2 3 काम गर्ने, जम्मा कति दिन काम गर्यो 42 दिन। ए र बीले 42 दिनमा कति काम गर्ने निकाल्ने, 42 दिनमा 42 × 3 42 × 3 गर्दा कति हुन्छ 4 × 12 126 दिन हुन्छ, 126 काम हुन्छ, जम्मा 126 काम गर्नु छ। अब 126 काम कसले गर्ने, एले 1ले गर्ने, एले 126 काम इक्वल टु 126 डिभाइड बाइ ए को क्षमता 1 मात्रै छ, 1ले भाग गर्नुस् 126 दिन लाग्छ। बीले गर्नु पर्यो भने बीले 126 काम गर्नु पर्यो भने 126 डिभाइड बाइ बी को क्षमता 2 छ, 2ले भाग गर्छौँ 63 दिन लाग्छ। यसरी हामी एन्सर निकाल्ने रहेछ है। समय र क्षमतामा तपाईहरु नजिकिनुस् भने मैले दुईटै क्वेशन गराएँ। यस्तो खालको क्वेशन लोक सेवा आयोगले सोधिरहेको छ। अब तपाईहरुलाई पनि सोध्न सक्छ, शिक्षक सेवा आयोगमा पनि त्यही खालको क्वेशन सोध्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि तपाईहरु अलिकति मेहनत गर्नुस् यस्तो खालको क्वेशनमा। बुझ्नु भएको छैन भने क्लियरली सोध्नुस्। मैले तपाईहरुलाई सकेसम्म बेसिक कन्सेप्टहरु सबै सिकाउने प्रयास गरेको छु। अब हामीसँग केही क्वेशनहरु मात्रै गर्ने टाइम छ, अब धेरै टाइम छैन। म सरसरी तपाईहरुलाई अरु क्वेशनमा लगिहाल्छु है। के कन्फ्युजन छ, गाह्रो भएको छ भने यु क्यान टेल है, तपाईले च्याट बक्समा मज्जाले राख्न सक्नुहुन्छ। ईश्वर सर, मैले आधी मिनेट समय लिएँ है। हजुर सर। सम्पूर्ण सहभागी साथीहरु, म्याडम सरहरु, भोलि बेलुका ठीक 5:30 बजेबाट तपाईहरुलाई बोनस क्लास पनि छ। यसैगरी हामी ईश्वर सरकै क्लास लिन्छौं 7 बजेबाट। त्यसैले तपाईहरु भोलि 2वटा क्लास लिनुहुनेछ र त्यो क्लास कसैले पनि छुटाउन पाउनुहुने छैन। यहाँलाई व्यस्तता होला, तर हामीले नयाँ शहरबाट भोलिबाट हामीले आईसीटी सुरु गर्छौं। आईसीटी को पोर्सन जुन 10 नम्बरको छ यहाँलाई थाहा छँदैछ। माध्यमिक र आधारभूत दुवै तहका साथीहरु भोलिबाट 5:30 बजे जोइन हुनु होला। 5:30 बजे एउटा क्लासेस सुरु हुने हुँदा 5:25 मा यहाँहरु आइदिनु होला र भोलिदेखि आईसीटी को क्लास सुरु हुन्छ। मैले यहाँलाई अनुरोध गरेँ, आजदेखि हामीसँग नयाँ साथीहरु जोडिनु भएको छ। आजबाट सुरु भएको क्लासबाट तपाईहरुको सबै सकिन्छ। जो पुराना साथीहरु हुनुहुन्छ यहाँले पनि लिन सक्नुहुन्छ। यहाँलाई पहिला पनि आईसीटी केही भागहरु गराइएको छ, यद्यपि यहाँहरु फेरि जोडिनु होला र यो आईसीटी पछि दोहोरिने छैन। त्यसकारण तपाईहरु सबैजना आईसीटी मा जोडिनु होला। आईसीटी को क्लास अघिल्लो क्लासमा रहनेछ भने यो क्लासहरुलाई हामी पछाडी निरन्तरता दिँदै जान्छौं। त्यसैले मैले यहाँलाई लास्टमा छुट्नुहुन्छ थाहा नपाउनु होला भनेर हो। भोलि यहाँ क्लासमा नआउने, मैले थाहा पाइन भन्ने साथीहरु पनि हुनुहुन्छ भनेर मैले हजुरलाई टाइममै यो जानकारी गराएँ। हस् ईश्वर सर, अगाडि बढ्नु। हुन्छ, आईडी चाहिँ यही हो है साथीहरु, सोध्दै हुन्छ। आईडी पासवर्ड यही नै हो, यही लिंकमा आउनु होला। यही हो। ओके, गो अहेड। अब यहाँ एउटा साथीले क्वेशन सोध्नु भएको रहेछ।
है। समय कुरा छ भने 126 कसरी भयो भन्नुभएको छ। अब हेर्नुहोस् समयको कुरा 126 कसरी भयो भन्ने कुरा जस्तो तपाईँले के बुझ्नु भएको छ भने ए र बी मिलेर 42 दिनमा एउटा काम भ्याउँछ भनेर निकालेका छौँ हामीले। त्यसमा 126 वटा काम जम्मा जम्मी 42 दिनमा भ्याउने हो भनेर हामीले जस्तो 126 अघि हामीले बेन्च सार्ने कुरा जुन गरेका छौँ 126 वटा बेन्च सार्ने काम गर्नु छ। अब तपाईँले कसरी बुझ्नुहोस् भने ए भन्ने मान्छेले एक दिनमा एउटा मात्रै बेन्च सार्न सक्छ। एक दिनमा एउटा बेन्च सार्न सक्छ भने 126 वटा बेन्च दिनको एउटा एउटा मात्रै सार्यो भने उसलाई 126 दिन लाग्छ कि लाग्दैन? ल भन्नुहोस् त तपाईँले जे कन्फ्युजन राख्नु भएको छ तपाईँको कन्फ्युजनलाई म क्लियर गर्छु। तपाईँको जति पनि कन्फ्युजन हुन्छ त्यस्तो क्लियर पोइन्ट आउट गरेर तपाईँले कन्फ्युजन सोध्नुभयो भने मैले त्यसलाई 1 घन्टा लाएर भने पनि क्लियर गर्नुपर्छ। अहिलेको कन्सेप्टमा तपाईँ क्लियर हुनुभएको भएन। जुन क्वेसन सोध्नु भएको थियो त्यसमा तपाईँ क्लियर हुनु भएन भने तपाईँको माइक अन गरिदिन्छु म र तपाईँले सोध्न सक्नुहुन्छ। ए को एन्सर बुझ्नु भएन। ए को क्षमता 1 छ भने 1 ले भाग गर्ने। ओके अब हेर्नुहोस् त अब भन्छु फेरि एकछिन है तपाईँलाई म थोरै टाइम लिइहालेँ। म एकछिन च्याट हेर्छु है। मैले समयको क्षमतामा किरा छु टाइम र क्यापेसिटी बुझिन। ओके ल ठिक छ। ओके ल ध्यान दिनुहोस् है। ए र बी दुईजना मान्छे छन्। हेर्नुहोस् ए र बी दुईजना मान्छे छन्। मैले अगाडि एउटा क्वेसनमा तपाईँलाई के गराएको थिएँ एले कुनै काम 20 दिनमा बीले 30 दिनमा गर्न सक्छ भने है। अब यहाँनिर हेर्नुहोस् है 20 र 40 भयो भने 20 र 40 भयो भने दुईजना मान्छे एलाई लाग्ने समय 20 दिन बीलाई लाग्ने समय 40 दिन। अब क्षमता निकाल्नु। एलसीएम 40 आउँछ हो। एलसीएम 40 आउँछ। एलसीएम 40 आउँछ भने 20 ले 40 लाई भाग गर्नुस् 2 पटक जान्छ। 40 ले 40 लाई भाग गर्नुस् 1 पटक जान्छ। अब हेर्नुस् समय के छ एलाई भन्दा बीलाई समय दोब्बर छ। दोब्बर छ भने यहाँनिर क्षमता हेर्नुस् त आधा छ। यो समय हो यो समय हो यो के हो क्षमता हो। जहिले पनि समय र क्षमता बीच कस्तो सम्बन्ध हुने रहेछ ठ्याक्कै उल्टो सम्बन्ध हुने रहेछ। सधैँ हो यो सधैँ हुन्छ यो कुरा सधैँ हुनुपर्छ। हेर्नुहोस् 20 × 2 40 आउँछ 40 × 1 40 आयो। किन ए को क्षमता र ए को समयलाई गुणन गर्दा जति आउँछ बी को क्षमता र बी को समयलाई गुणन गर्दा त्यति नै आउनुपर्छ। बुझ्नुभयो? अब भनेपछि समय चाहिँ बीलाई दोब्बर लाग्यो भने क्षमता त ए को दोब्बर हुने रहेछ नि। बुझ्नुभयो नि तपाईले कुरा? यही कुरा तपाईलाई बुझ्न गाह्रो भएको भयो। अहिले बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुस्। ल ठिक छ है बुझ्नु भएको छ। कुन साथी को साथीले सोध्दै हुनुहुन्थ्यो सर म्याम कोले सोध्दै हुनुहुन्थ्यो एकचोटि तपाईँले हेर्नुहोस् बुझ्नु भएको छैन भने फेरि मलाई भन्न सक्नुहुन्छ है। अब अहिलेको क्वेसनमा के गरिरहेको थियो ए र बी दुईजना थियो एलाई लाग्ने समय 1 भयो भने बीलाई लाग्ने समय 2 के भनेको थियो हाम्रो ए बी भन्दा के भनेको थियो हाम्रो त्यसरी दिएको थियो भने एलाई लाग्ने समय 2 थियो होला 2 र 1 थियो। समय उल्टो छ 2 र 1 छ भने क्षमता के हुनुपर्छ 1 र 2 हुनुपर्छ। क्षमता यसरी हुनुपर्छ। समयको काम हामी अहिले गर्दैनौँ क्षमताको कुरा गर्छौँ। यसरी हामीले अहिलेको क्वेसनलाई अगाडि बढाएको थियो। यो क्वेसनमा कुनै पनि किसिमको कन्फ्युजन अझै पनि बाँकी छ भने म अझै टाइम एन्ड वर्क आफैमा गाह्रो कुरा हो। टाइम एन्ड वर्क गाह्रो छ मैले भनिहालेँ। टाइम एन्ड वर्क आफैमा गाह्रो कुरा हो तर तपाईँहरूलाई सजिलो बनाउने काम त मेरो हो नि। सजिलो त बनाउनु पर्यो तपाईँहरूले। जस्तो यहीँ हेर्नुहोस् न यहीँ हेर्नुहोस् तपाईँले फेरि बुझाउनु भन्नुभएको छ। ल 20 र 40 दिन लाग्छ भनेर हामीले निकाल्यौँ भने क्षमता निकाल्दा 20 ले 40 लाई भाग गर्नुहोस् 2 पटक भाग जान्छ 40 ले 40 लाई 1 पटक भाग जान्छ। अब यहाँनिर यो 20 भनेको के हो यो 2 भनेको के हो ए को क्षमता हो
A को क्षमता 2, यो 2 1 भनेको B को क्षमता हो, दुईटैको क्षमता आयो ल हेर्नुस्। अब A लाई भन्दा B लाई दोब्बर समय लाग्यो, हेर्नुस् है, A लाई भन्दा B लाई दोब्बर समय लाग्यो भने A को भन्दा B को क्षमता आधा छ कि छैन भन्नुस् त। अब हेर्नुस् त, A लाई भन्दा B लाई दोब्बर समय लाग्यो, 20 भन्दा है, A लाई भन्दा B लाई दोब्बर समय लाग्यो भने A को क्षमता B को भन्दा के छ, सरी, A लाई भन्दा B लाई दोब्बर समय लाग्यो, A को भन्दा B को क्षमता आधा हुनु पर्यो भनेर मैले भन्न खोजेको तपाईहरुलाई है। A को क्षमता भन्दा B को क्षमता आधा हुनुपर्छ। यदि समय दोब्बर लाग्छ भने क्षमता उल्टो हुन्छ, क्षमताको सम्बन्ध ठ्याक्कै उल्टो हुन्छ। समय 2 र 4 अथवा 1 र 2 समय लागेको छ भने क्षमता 2 र 1 हुन्छ। यो दुईटालाई गुणन गर्दा बराबर आउनुपर्छ भन्न खोजेको। ल, आई होप अब क्लियर हुनु भएको छ। अब म इफिसियन्सी बेस्ड क्वेसन गराउँछु र त्यसमा पनि यसको केही कुराहरू गरौँला है, त्यसमा पनि यसको केही कुराहरू गरौँला। अब क्षमतालाई तुलना गर्ने एकजना साथीले यहाँ क्वेसन राख्नु भएको छ 10 15 18 भनेर। 10 15 18 गर्नुस्, तीनटैको एलसिएम निकाल्नुस्, 90 आउँछ होला। 90 आयो भने अब 10 ले 15 ले र 18 यो सबैले भाग गर्नुस्। 10 ले 9 पटक, 15 ले 6 पटक, 18 ले 5 पटक, तीनै जना मिलेर कतिमा गर्छ भनेको छ 90 डिवाइड बाइ तीनै जनाको जोड दिनुस्। 9 + 6 + 5, 9 + 6 + 5, यो भनेको 90 डिवाइड बाइ 20 आउँछ 0 0, कति दिनमा 2 ले 9 लाई 4 सिंगे 1 का तल 2 दिन आउँछ एन्सर है। यो एन्सर आउँछ। तपाईले बुझ्नु भएको छैन भने मलाई च्याट सरी तपाईको मैले यहाँ छोप्दिएको रहेछु। तपाईले यो बुझ्नु भएको छैन भने एकजना साथीले च्याट बक्समा राख्नु भएको क्वेसनको एन्सर मैले गर्दै, बुझ्नु भएको छैन भने मलाई मेसेज बक्समा राख्न सक्नुहुन्छ, इनबक्समा मलाई फेसबुक पेजमा पठाउन सक्नुहुन्छ है। मैले त्यो धेरै समय लिएर गरिन, अहिले गर्नुपर्ने धेरै कुरा नभएको हुनाले है। एबिसी 3 जनाको कुरा गर्नुभएको थियो। अब हेर्नुस्, क्षमता तुलना गर्ने खालको केस हामी गर्छौं अब है। क्षमता तुलना गर्ने जस्तो A B भन्दा 60% बढी क्षमतावान व्यक्ति हो। हेर्नुस् है, A B भन्दा 60% बढी क्षमतावान छ। यदि A ले कुनै काम 64 दिनमा गर्न सक्छ भने 64 दिनमा गर्न सक्छ भने सो काम B ले कति दिनमा गर्न सक्ला? सो काम B ले कति दिनमा गर्न सक्ला? एकजना साथीले अघि च्याट बक्समा पनि राख्दै हुनुहुन्थ्यो, कति दिनमा गर्न सक्ला? यस्तै क्याल्कुलेसन राख्नु भएको थियो एकजनाले अगाडि। मैले क्यामेरा घुमाएँ है। ल हेरौँ अब। A B भन्दा 60% बढी क्षमतावान छ। अहिलेसम्म क्षमता के भनेको थियो? मेरो फेसबुक पेज ईश्वर अधिकारी सर्च गर्नुस्, ईश्वर अधिकारी भनेर सर्च गर्नुस्, त्यहाँनेरि भेट्नुहुन्छ। मलाई अहिले जस्तो देख्नु भएको छ त्यस्तै देख्ने फोटो छ, भेट्न सक्नुहुन्छ मजाले है। अहिले जस्तो लुक्समा म छु त्यही लुक्समा भएको फोटो छ, तपाईले मजाले भेट्नुहुन्छ। ल अब हेर्नुस्, A B भन्दा 60% बढी क्षमतावान छ। A को क्षमता र B को क्षमता भन्दा अगाडिका क्वेसनहरुमा गुणनफलमा दिएको थियो। A B भन्दा दोब्बर तेब्बर भनिएको थियो, तर अहिले गुणनफलमा नदिएर प्रतिशतमा दियो, तुलना प्रतिशतमा गरियो। प्रतिशतमा तुलना गरेको छ भने A ले कुनै काम 64 दिनमा गर्न सक्छ, B ले कति दिनमा गर्न सक्छ सोधिएको छ। यस्तो खालको क्वेसनमा तपाईले के गर्ने गर्नु भएको छ, धेरै जना साथीहरुले भने 64 मा 60% घटाउने अथवा 64 मा 60% जोड्ने अथवा अरु तरिकाले गर्नु भएको छ होला। तर त्यो तरिकाले गर्दा तपाईहरुको एन्सर कुनै बेला गलत आउने सम्भावना धेरै रहन्छ। त्यसले गर्दाखेरि अब सही एन्सर निकाल्नलाई एकदम सजिलो तरिकामा सिकाइदिन्छु। हेर्नुस्, A र B 2 जना मान्छे छन्, A र B 2 जना मान्छे छन्। अब प्रतिशतको कुरा गरिएको छ। हेर्नुस् है, को भन्दा B भन्दा तुलना कोसँग गरेको? B सँग तुलना गरेको। B सँग तुलना गरेको छ र प्रतिशतमा दिएको छ भने B लाई 100% मानौँ हामी। B लाई 100% मानौँ। B 100% भयो भने B भन्दा 60% बढी भनेको 100 भन्दा 60% बढी कति हुन्छ? 160 हुन्छ। ल हेर्नुस्, B 100 भयो भने A कति हुने रहेछ? 160 हुने रहेछ। अथवा B को क्षमता 100 भयो भने A को क्षमता कति हुने रहेछ? 160 हुने रहेछ। अहिले तपाईहरु क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यति गरेको क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ओके, अब हेर्नुस् है, अहिलेसम्म हामी क्षमताको कुरा गर्दैछौँ।
अब समयको कुरा गरौँ, अब समयको कुरा गरौँ। हेर्नुहोस् त, क्षमताको कुरा गर्दै थियौँ, अब समयको कुरा गरौँ। अब हेर्नुहोस् है, एले 64 दिनमा एउटा काम गर्न सक्छ अरे, एले 64 दिनमा गर्न सक्छ, बीले कति दिनमा गर्न सक्छ भनेर सोधिएको छ। बीको हामीलाई थाहा छैन, बीलाई कति दिन लाग्छ हामीलाई थाहा छैन। यहाँसम्म ठिक छ है। अब के गर्ने भने एलाई लाग्ने समय र ए को क्षमता, बीलाई लाग्ने समय र बी को क्षमता दुईटालाई गुणन गर्ने बराबर आउनुपर्छ। ल हेर्नुहोस्, ए को क्षमता लेखेर राख्नुहोस् है, मसँगै लेख्नुहोस्। ए को क्षमता इन्टु समय, समय इक्वल टु बी को क्षमता इन्टु समय, बी को क्षमता इन्टु समय। ल हेर्नुहोस्, यो जहिले पनि बराबर हुनुपर्छ भनेपछि अब के गर्ने, 160 इन्टु 64 इक्वल टु 100 इन्टु एक्स। अब यो पोइन्टमा अथवा फ्र्याक्सनको फर्ममा आउँछ। एक्स इक्वल टु 160 इन्टु 64 डिभाइड बाई 100 गरौँ, 0 र 0 क्यान्सिल, यसलाई 2 ले 5 पटक, यसलाई 2 ले 32 पटक, 32 पटक। अब 32 इन्टु 16 5 गर्नु पर्यो। अब यो गर्ने काम आफै गरिराखौँ है, तपाईँले यो भाग गर्ने काम आफै गर्नुहोस्। अब जति आउँछ त्यो हिसाब गर्न सक्नुहुन्छ, एन्सर निकाल्न सक्नुहुन्छ। तरिका बुझ्नु पर्यो। तरिकामा केही कन्फ्युजन छ भने हामी डिस्कस गरौँ। ल तपाईँलाई केही कन्फ्युजन छ भने डिस्कस गरौँ, छैन भने म अर्को एउटा क्वेसन दिन्छु, त्यो क्वेसनमा हामी डिस्कस गरौँला है, त्यो क्वेसनमा हामी डिस्कस गरौँला। ल, ए बी भन्दा 30% बढी क्षमतावान छ, बढी क्षमतावान छ यदि बीले कुनै काम 39 दिनमा सक्छ भने, 39 दिनमा सक्छ भने एले कति दिनमा सक्ला, एले कति दिनमा सक्ला। म रिपिट गर्ने भन्दा पनि म यो क्वेसनमा गरिदिन्छु है तपाईँहरूलाई, यो क्वेसनमा सबै कुरा भनिदिन्छु। ल, यो क्वेसन मैले लेखिदिएको छु, रिपिट गर्ने भन्नुभएको छ, जे भन्नुभएको छ, यो क्वेसनमा सबै कुरा फेरि एक्सप्लेन गरिदिन्छु। यसरी नै ट्राई गर्नुहोस् न एकचोटि, भएन भने मैले फेरि रिपिट गर्दै हाल्छु। एलाई 100%, नो, एलाई 100% मान्ने होइन, जोसँग तुलना गरिएको छ नि है, टेक सरले सोध्नु भएको छ, जोसँग तुलना गरिएको छ त्यो तुलना गरेकोलाई 100 मान्नुपर्छ। 100बाट बढाउने घटाउने गर्यो भने बल्ल त्यसरी मिल्छ। तपाईँले 40बाट 60 बढाएर 100 बनाउनु भन्दा 40 को 60% भने त 60 हुँदैन। भनेपछि जोसँग तुलना गरेको छ त्यसलाई 100 मान्ने। अहिलेको लागि हेर्नुहोस् त, अहिलेको लागि कोसँग तुलना गर्यो, बीसँगै 30% बढी बी भन्दा भनेको छ, बीसँग तुलना गरेको छ, बीलाई 100 मान्नुहोस्। मैले एकछिन वेट गर्छु तपाईँको एन्सरलाई। ल, धेरैजना साथीहरूको सही एन्सर आएको छ है। ओके, ल हेर्नुहोस्, अब कुरा बुझौँ है त फेरि। अघि जो साथीहरूले बुझ्नु भएको छैन, अब हेर्नुहोस् है, रिपिट गर्ने भन्नुभएको छ। म यो क्वेसन उस्तै खालको क्वेसन हो, यसमा गरिदिन्छु है तपाईँको कन्फ्युजनलाई। ए बी भन्दा 30% बढी भनेपछि ए र बी दुईजना छ, तुलना कोसँग गरेको हेर्नुहोस् त, बी भन्दा 30 बढी भनेपछि बीसँग तुलना गर्यो भने बीलाई 100 मान्ने। अब ए को क्षमता कति, बी भन्दा 30% बढी, 100 भन्दा 30% बढी भनेको 130। ल हेर्नुहोस्, 130। अब समय हेर्नुहोस् त, समय बीले कुनै काम 39 दिनमा सक्छ अरे, बीले 39 दिनमा सक्छ।
यति टेबल बनाएको बुझ्नु भएको छ? हेर्नुहोस् है, a को क्षमता इन्टु समय। अब के गर्ने, a को क्षमता 130 समय x, b को क्षमता 100 समय 39। ल अब हेरौँ त, 0 र 0 क्यान्सिल, 13 त्यहाँ 39, 3 र 0 ले 3 र एउटा 0 थपेर 30 भयो। x भनेको 30, कति समय लाग्ने रहेछ? 30 दिन लाग्ने रहेछ। 30 दिन लाग्ने भयो। ल हेर्नुहोस्, क्लियर हुनुभयो? ओके, ओके। ल ल एउटा क्वेसन अब तपाईहरुलाई अर्को है, अर्को एउटा क्वेसन। ए को क्षमता भन्दा बी को क्षमता 20% कम छ। यदि बीले कुनै काम 40 दिनमा गर्न सक्छ भने 40 दिनमा गर्न सक्छ भने ए ले कति दिनमा गर्न सक्ला? ए ले कति दिनमा गर्न सक्ला? ल यो क्वेसन तपाईहरुलाई 1 मिनेट टाइम दिएँ। छट्टै आन्सर निकाल्नु पर्यो 1 मिनेटमा। अब हेरौँ, अब ध्यान दिएर हेरौँ है त, दुईटा आन्सर आयो। अब क्षमता 20% कम छ। ए को क्षमता भन्दा बी को क्षमता भन्छ, कसको क्षमता भन्दा तुलना कोसँग गरे हेर्नुस् त, ए को क्षमतासँग तुलना गरियो भनेपछि ए को क्षमता 100 भयो भने बी को क्षमता 20% कम, 100 मा 20% कम भनेको 80 हुन्छ। यति बुझ्नु पर्यो सबभन्दा अगाडि। अहिले ए सँग तुलना गरेको छ, ए सँग तुलना गर्यो भने यसलाई 100 मान्ने, बी सँग तुलना गर्यो भने बीलाई 100 मान्ने। भनेपछि कुनै काम बीले 40 दिनमा गर्न सक्छ, 40 दिनमा गर्न सक्छ, एले x दिनमा गर्न सक्छ। अब के गर्ने, x इन्टु 100 भनेको 40 इन्टु 80 हुन्छ। दुईटा 0 क्यान्सिल, 8 चौके 32 दिनमा गर्न सक्छ। ल हेर्नुस्, ल हेर्नुस्, अब तपाईहरु क्लियर हुनुभयो कि हुनु भएन? यसमा कन्फ्युजन लाग्ने कुरा जति छ यो बनाउन जान्नु हुने बित्तिकै सबै कुरा क्लियर हुन्छ। तपाईले जोड्ने घटाउने के गर्ने केही टेन्सन लिनु पर्दैन। यो टेबल बनाउन जान्नु, क्षमता र समयलाई राख्न जान्नु पर्यो तपाईले है। ठीक छ, सबैजना क्लियर हुनुहुन्छ? अब जसको फरक एन्सर 40, 48, 50 जति आएको छ सबैजना क्लियर हुनु पर्यो। अब क्लियर हुनु भएको छ भने म अब तपाईहरुलाई अर्को एउटा टाइपमा लिएर जान्छु। इफिसियन्सी पनि हाम्रो लगभग सकिएको छ है, इफिसियन्सी पनि हाम्रो सकिएको छ। त्यसपछि एउटा टाइप के छ, तपाईहरुलाई गाह्रो भइरहेछ? आज गाह्रो भइरहेछ भने म गराउँदिन, आजलाई यति नै राख्छु। हैन ठीक छ, गरौँ भन्ने हो भने त्यो टाइप अब टाइम लाग्छ, 15-20 मिनेट टाइम चाहिँ लाग्न सक्छ, त्योभन्दा अगाडि नगर्ने। ओके, गरौँ, गराइदिनु सर, गराइदिनु।
नातिनुहोस् है साथीहरू, अलिअलि गाह्रो भए पनि जबरजस्ती पढ्दै जानुहोस्। होइन अब गाह्रो नै भयो भने न्युमेरिकल पार्टलाई हामी अलिकति गर्न सक्छौँ। ठिक छ, त्यो त केही छैन। ल गर्ने ल ठिक छ, गर्ने है त। धेरैजना साथीहरूले गर्ने भन्नुभयो। अब गरौँ, धेरै टाइम लाग्दैन, 15 मिनट जति बस्नुपर्छ तपाईँहरू अब। र अब पढ्ने कुरा सबभन्दा सजिलो छ। आज जति कुरा पढ्नु भएको छ त्यति मध्ये सबैभन्दा सजिलो कुरा अब हामी पढ्दैछौँ है। सबभन्दा सजिलो कुरा अब हामी पढ्दैछौँ। यसमा चाहिँ अब भेरिएसन बेस्ड क्वेसन्सहरू आउँछ। भेरिएसन बेस्ड क्वेसन्सहरू एकदमै सजिलो क्वेसन, केही गाह्रो हुँदैन यसमा है। जस्तो क्वेसन हेर्नुहोस्, आउँछ कति, 15 जनाले 18 दिनमा गर्न सक्ने काम 18 दिनमा गर्न सक्ने काम 12 जनाले कति दिनमा गर्न सक्छन्? 12 जनाले कति दिनमा गर्न सक्छन्? ल भन्नुहोस्, 15 जनाले 18 दिनमा गर्न सक्ने काम 12 जनाले कति दिनमा गर्न सक्छन्? अब हेर्नुहोस्, यहाँनिर कुरा के हुन्छ, यो खालको क्वेसनलाई तपाईँको एउटा तरिका सिकाउँछु म। N1 T1 by W1 equal to N2 T2 by W2 गर्ने एउटा चलन हुन्छ। अब W को युज कसरी गर्ने पनि म सिकाउँछु। N भनेको के हो, कामदारको संख्या अथवा मान्छेको संख्या, T भनेको समय, W भनेको काम। हेर्नुहोस् है, N भनेको कामदार संख्या अथवा मान्छेको संख्या, कामदार संख्या, T भनेको समय चाहिँ के हुन्छ, यसलाई हामी दिन र घण्टा दुईटा दियो भने दिन इन्टु घण्टा गर्छौँ, घण्टामा दिएको छैन भने दिन मात्रै गर्छौँ। र W भनेको के हो, काम हो, काम है। अब यसरी हामी बुझौँ। अब हेर्नुहोस्, हामीले यसमा के गर्ने, मान्छेको संख्या दिएको छ, टाइम दिएको छ, दुईटा मात्रै दिएको छ भने के गर्ने, N1 T1 इक्वल टु N2 T2 गर्न पाउँछौँ। हेर्नुहोस् है, यो फर्मुला सम्झिनुहोस् तपाईँले। अब W को कुरा गरेको छैन, W2 गर्ने, W को कुरा गरेको छैन, W को कुरा गरेको छैन, कामको कुरा गरेको छैन, समय र कामदारको संख्या मात्रै दिएको छ भने N1 T1 इक्वल टु N2 T2 गर्न पाइन्छ। अब हेरौँ, N1 भनेको 15 जना, 15 जनाले 18 दिनमा गर्ने काम इक्वल टु N2 भनेको 12 जना, 12 जनाले कति दिनमा गर्ने मानौ, X दिनमा गर्ने। हेर्नुहोस् त, 15 जनाले 18 दिनमा गर्न सक्छ भने 12 जनाले मानव X दिनमा गर्न सक्छ। अब हिसाब किताब गरौँ, 12 लाई 6 ले 2 पटक, यसलाई 6 ले 3 पटक, अब 15 त्यहाँ 45 डिभाइड बाई 2, X भने कति आयो, 45 डिभाइड बाई 2 अथवा 22.5 दिन लाग्ने रहेछ भनेर हामी भन्न सक्ने रहेछौँ। ल हेर्नुहोस्, सिम्पल हिसाबले आन्सर आउँछ है, सिम्पल हिसाबले आन्सर आउँछ, यसमा गाह्रो केही पनि छैन। कसैलाई गाह्रो भएको छ, बुझ्न गाह्रो भएको छ? हेर्नुहोस् है, के गर्ने रे भन्दा N1 T1 इक्वल टु N2 T2, N भनेको कामदारको संख्या, T भनेको समय, N1 T1 समय इन्टु कामदारको संख्या गर्ने। पहिलाको समय, पहिला 15 जना, 15 जनाले 18 दिन, अथवा कसरी गर्न सक्नुहुन्छ हेर्नुहोस्, 15 जनाले 18 दिनमा गर्ने काम 12 जनाले X दिनमा गर्न सक्छ भन्ने हो। दुईटै काम त बराबर हो नि, एउटै सिँगै काम गर्दैछौँ हामी भने 15 जनाले 18 दिनमा गर्न सक्ने काम 12 जनाले X दिनमा गर्छ। अथवा N1 T1 इक्वल टु N2 T2 भनेका जुन छौँ, N1 भनेको पहिलोमा लाग्ने, पहिलोमा कामदार संख्या, पहिलोमा कामदार संख्या 15 जना, 15 जना, T1 भनेको समय कति दिन, 18 दिन इक्वल टु N2 भनेको कति जना, 12 जना। अब T थाहा छैन, T2 लाई यतिकै राखौँ, बाँकी हिसाब गरौँ। T2 भनेको 15 इन्टु 18 डिभाइड बाई 12 गर्न सकिन्छ। अब हिसाब गर्ने काम बाँकी, 12 लाई 6 ले 2 पटक, यसलाई 6 ले 3 पटक, अब 15 त्यहाँ 45, 45 डिभाइड बाई 2 भयो भने कति हुन्छ,
45 डिभाइड बाई 2 यो भनेको 22.5 दिन हो। यसरी भन्ने केही गाह्रो होइन, यो एकदमै सिम्पल कुरा छ। क्वेसन त म दिइहाल्छु, कति धेरै दिन्छु क्वेसन, अझै 3-4 वटा क्वेसन हामी गर्छौँ यसमा। जस्तो एउटा अर्को क्वेसन हेर्नुहोस्, 16 जनाले 15 दिनमा गर्न सक्ने काम 16 जनाले 15 दिनमा गर्न सक्ने काम 12 दिनमै सक्न कति कामदार थप्नु पर्ला? यो खालको क्वेसन लोकसेवा आयोगले सोधेको छ है, लोकसेवा आयोगले सोधेको क्वेसन हो। अब हेर्नुहोस्, गर्ने तरिका त्यही नै हो। 16 जनाले 15 दिनमा गर्ने काम 12 दिनमै सक्न कति कामदार थप्नु पर्ला भनिएको छ। एउटा यो क्वेसन भयो। त्यसपछि अर्को क्वेसन छ, एउटा होस्टेलमा 40 जनालाई 1 महिना पुग्ने खाना छ, 1 महिना पुग्ने रासन छ। यदि यस्तो भनौँ, कति जना थपिए भने उक्त रासन 20 दिन मात्र पुग्छ। हेर्नुहोस्, अब माथिको क्वेसनमा एकचोटि हेर्नु, माथिको क्वेसनमा के गर्ने रे? 16 जनाले 15 दिनमा गर्ने काम 12 दिनमा सक्न 1 जना चाहिन्छ भन्ने हो। हेर्नुहोस् त, सरी 16 जनाले 15 दिनमा गर्ने काम 12 दिनमै सक्नु पर्यो भने 1 जना चाहिन्छ। अब भन्नुको मतलब काटौँ, 12 लाई 4 ले 3 पटक, यसलाई 4 ले 4 पटक, फेरि यो 3 ले 15 लाई काट्नु भने 5 पटक। x को भ्यालु कति आयो? 4 5 20। हेर्नुहोस् है, x को भ्यालु 20 आयो। हाम्रो एन्सर 20 हो त? हाम्रो एन्सर 20 हो त? हाम्रो एन्सर 20 होइन। किन होइन भन्नुहोस् त? किन होइन भने कति कामदार थप्नु पर्ला भनेको हो नि त। कति कामदार चाहिएला भनेको भए 20 जना चाहियो। कति कामदार थप्नु पर्ला भनेको छ, थप्नु पर्ने कति जना हो? पहिला 16 जना थियो, 16 जनामा अब 20 बनाउनु पर्यो भने कति थप्नु पर्ने? थप्नु पर्ने इक्वल टु 4 जना मात्रै हो। हाम्रो एन्सर 4 हुनुपर्छ, 20 होइन। कति जना चाहिन्छ भन्यो भने 20 जना चाहिन्छ। कति थप्नुपर्छ भन्यो भने 4 जना थप्नुपर्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो अब क्लियरली? ल दोस्रो क्वेसनलाई हेर्नुहोस्। पहिलो क्वेसन बुझ्नु भएको छ भने दोस्रो क्वेसन हेर्नुहोस्। ल दोस्रो क्वेसन, ओके। एउटा होस्टेलमा 40 जनालाई 1 महिना पुग्ने खाना छ भनेपछि 40 जनालाई कति समय पुग्ने? 30 दिन पुग्ने खाना बराबर कति जना? x जनालाई 20 दिन मात्रै पुग्छ अरे। 0 र 0 क्यान्सिल, 2 ले 4 लाई 2 पटक, 60 आयो x को भ्यालुलाई। हेर्नुहोस्, x को भ्यालु 60 आयो भनेपछि 40 जनालाई 1 महिना पुग्ने रासन 60 जनालाई 20 दिन पुग्ने रहेछ। तर कति जना थपिए त? अब 40 जना पहिला थिए, थपिएका कति जना हुन् अब हामी निकालौं। थपिएका इक्वल टु 60 माइनस 40, कति जना थपिए? 20 जनालाई। हेर्नुहोस्, 20 जना थपिए। यसरी हामीले एन्सर गर्न सक्छौं। अब म धेरै कुरा आज गरिन, तपाईलाई धेरै नै भइसकेको छ। चाहिने अब जति पनि कुरा छ, थप्नु पर्ने 4 भनेको पहिला सुरुमा कति जना छ हेर्नुहोस् त, 16 जना छ, पछि 20 जना चाहियो रे। 20 जना पछि चाहियो, 16 जना पहिल्यै छ, हामीले थप्नु पर्ने 4 जना है, हामीले थप्नु पर्ने 4 जना। ल
अब मैले यति मात्रै गरेँ, आजलाई यति मात्र गरेँ। तपाईँहरूबाट एकछिन च्याटमा लेख्नुहोस्, मैले सुन्न सक्दिनँ आज तपाईँ क्वेसन लिन म सक्दिनँ, अलिकति मलाई पनि थोरै टाइम ढिला भइसकेको छ। कस्तो भएको छ तपाईँहरूलाई? न्युमेरिकल पोर्सन पढ्न गाह्रो भएको छ अथवा क्लास राम्ररी बुझिरहनु भएको छ, क्लियरली बुझिरहनु भएको छ? यही तरिकाले तपाईँले भनौँ न यतिको लेभल क्वेसनहरू गर्नु भएको छ? लेभल चाहिँ एकदम जति चाहिने हो त्योभन्दा धेरै नै गर्नु भएको छ, कम गर्नु भएको छैन। मेरो क्लासमा बसेपछि तपाईँले कम लेभल क्वेसन चाहिँ गर्नुहुन्न। क्वेसनहरूको लेभल अलिकति मैले राम्रै राखेको हुन्छु। योभन्दा पनि हाई लेभल क्वेसनहरू चाहिँ मैले क्लासमा अब शाखा अधिकृत क्लासमा नासु क्लासमा गएर जस्तो गराउँदिनँ। त्योभन्दा त्यतिको गराउनु पनि आवश्यक छैन। तपाईँहरूलाई क्वेसन सजिलो सोध्ने गरिन्छ र जति पनि आजसम्म हामीले गरेका छौँ। हजुर ठिक छ सर, ठिक छ। अब न्युमेरिकल पोर्सनमा सबैभन्दा गाह्रो पोर्सन चाहिँ हामीले आजसम्म गरेका छौँ। हजुर हेलो सर। सर नमस्कार। नमस्कार। तर मैले अहिले